शिक्षक तथा कर्मचारी युनियन नेपाल अनलाइन आइसिटी तालिम समय दिउँसो 5 बजे मिति 2078 साउन 17 गते। सहजकर्ता श्री राजीव सापकोटा सर आज पनि हामी माझ हुनुहुन्छ। माइक्रोसफ्ट वर्ड छ। आयोजक स्वतन्त्र शिक्षक तथा कर्मचारी युनियन नेपाल। सदा चाहिँ आज पनि हाम्रो दोस्रो दिनको कार्यक्रमको समाध्यक्षता ग्रहण गरिदिनु हुन यसै स्वतन्त्र शिक्षक तथा कर्मचारी युनियन नेपालका केन्द्रीय अध्यक्ष आदरणीय व्यक्तित्व श्री रामराज राजवंशी सरलाई हार्दिक अनुरोध। सर आइपुग्नु भएको छ? सर अहिले आइपुग्नु भएको छैन होला सर। हुन्छ, आइपुग्नु भएको छैन सर। अहिले प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका सफल प्रधानाध्यापक नमुना विद्यालय श्री पार्वती माविका प्रधानाध्यापक तथा प्रविधि मैत्री शिक्षक समाज नेपाल काभ्रे प्लाञ्चोकका अध्यक्ष आदरणीय व्यक्तित्व श्री गोविन्द शर्मा सरलाई आजको यो हाम्रो दोस्रो दिनको तालिमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सर एकदम हार्दिक धन्यवाद। सम्पूर्ण शर्माहरूमा हार्दिक नमस्कार र यो महत्त्वपूर्ण अवसरका निमित्त स्वतन्त्र शिक्षक तथा कर्मचारी युनियन प्रति अन्तर्हृदयदेखि हार्दिक आभार व्यक्त गर्दै यो न्यानो आतिथ्यतालाई स्वीकार गर्दछु। धन्यवाद जीवन सर। धन्यवाद आदरणीय व्यक्तित्व श्री गोविन्द शर्मा सर। त्यसै गरी म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हाम्रा प्रशिक्षक श्री राजीव सापकोटा सरलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद सर, अगाडि बढाउनु सर। त्यसै गरी विशिष्ट अतिथि मैले निमन्त्रणा गरेको छु प्रविधि मैत्री शिक्षक समाज नेपालका केन्द्रीय सचिव हरिहर दाहाल सरलाई। उहाँ आउनु भएपछि म राख्नेछु, त्यही भएर अहिले नाम यहाँ गरिएन। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन श्री भोजराज भट्ट वरिष्ठ उपाध्यक्ष स्वतन्त्र शिक्षक तथा कर्मचारी युनियन नेपाल। त्यसै गरी श्री सुदीप मिश्र सचिव स्वतन्त्र शिक्षक तथा कर्मचारी युनियन नेपाल। त्यसै गरी प्रदेश अध्यक्षज्यूहरू मातृका सुवेदी सर प्रदेश नम्बर 1 अध्यक्ष। त्यसै गरी प्रदेश अध्यक्ष श्री जयप्रकाश शर्मा सर। त्यसै गरी बागमती प्रदेश अध्यक्ष आदरणीय श्री ऋषेश्वर पौडेल सर। जीवन सर मलाई सुनिरहनु भएको छ? हजुर सुनिरहेको छु सर। धन्यवाद जीवन सर। यस तालिममा सबै शिक्षक साथीहरूलाई सक्रिय रूपमा सहभागी भइदिनु हुन म अनुरोध गर्दछु। आजको आसन ग्रहण जुम मार्फत गरेको पनि जानकारी गराउँछु। धन्यवाद। हुन्छ, धन्यवाद ऋषेश्वर सर। त्यसै गरी लुम्बिनी प्रदेश अध्यक्ष आदरणीय व्यक्तित्व श्री भीमलाल पाण्डे सर। भीम सर हुनुहुन्छ। त्यसै गरी कर्णाली प्रदेश अध्यक्ष श्री धर्मराज पाण्डे सर। त्यसै गरी सुदूरपश्चिम प्रदेश अध्यक्ष श्री केशव ओझा सर। गण्डकी प्रदेश अध्यक्ष श्री कृष्ण नेउपाने सर। अतिथिको आसन ग्रहण गरिदिनु हुन निजी स्रोत शिक्षक संगठनका अध्यक्ष आदरणीय व्यक्तित्व श्री धर्मराज जोशी सरलाई अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन सम्पूर्ण शिक्षक तथा कर्मचारी युनियन नेपाल सँग आबद्ध रहनुभएका प्रदेश सचिव, सम्पूर्ण पदाधिकारी, प्रदेश सचिव, कोषाध्यक्ष तथा केन्द्रीय सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। हुन्छ, यहाँहरूमा आसन ग्रहणको कार्यक्रमलाई मैले यहीँ थाती राखेँ। विशिष्ट व्यक्तित्वहरूको आगमन भएपछि मैले आसन ग्रहणलाई यथावत राख्नेछु र अब म सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत मन्तव्य राखिदिनु हुन स्वतन्त्र शिक्षक तथा कर्मचारी युनियन नेपालका केन्द्रीय उपाध्यक्ष तथा 1 नम्बर प्रदेश अध्यक्ष आदरणीय व्यक्तित्व श्री मातृका सुवेदी सरलाई अनुरोध गर्दछु। धन्यवाद जीवन सर। सर्वप्रथम त शिक्षक युनियनको उदय भनेको सम्पूर्ण स्वतन्त्र रूपमा रहेको, जसलाई चाहिँ तपाईँ कुन चाहिँ सङ्घको कि सङ्गठनको भन्ने एउटा व्यतिथि रहेको थियो। जीवन सर सुनिँदैछ? मातृका सर सुनिँदैछ, अगाडि बढ्नु होला। ए हुन्छ सर।
जुन व्यतिथि रहेको थियो त्यो व्यतिथि हामीले अन्त्य गरेका छौँ। कम्तीमा आउँदै गर्दा म स्वतन्त्र भनेर भन्न सक्ने वातावरण बनाएका छौँ र आम शिक्षकका हक हितका कुराहरूलाई लिएर सदैव हामी निस्वार्थ रूपमा लाग्नेछौँ। हामीले शिक्षकबाट ठुलो लेबी उठाएर त्यसलाई विचलन गरेको देखेका छौँ, व्यक्तिगत स्वार्थमा लागेको देखेका छौँ। त्यो कदापि स्वतन्त्र शिक्षक तथा कर्मचारी युनियनबाट हुने छैन भन्ने बाजा म दोहोऱ्याउन चाहन्छु र यो 1 महिने आइसिटी तालिमलाई भरपूर रूपमा शिक्षक साथीहरूले सदुपयोग गर्नुहुनेछ र यसमा सिकेका कुराहरूलाई कक्षा कोठासम्म लानुहुनेछ भन्ने पूर्ण आशा व्यक्त गर्दै म यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। स्वागतम। हेलो, धन्यवाद मातृका सुवेदी सर। त्यसै गरी आफ्नो भनाइ राखिदिनु हुन आज विशेष जन्मदिन पनि रहेकोले म आफ्नो छोटो भनाइ सहित स्वागत मन्तव्य हाम्रो मातृका सरबाट भइसकेको छ। आफ्नो छोटो भनाइ राखिदिनु हुन र संस्थाको तर्फबाट आफ्नो धारणा राखिदिनु हुन म सरिता शर्मा म्याम जुन लुम्बिनी प्रदेश सचिव हुनुहुन्छ उहाँलाई हार्दिक अनुरोध गर्दछु। सरिता म्याम, सुदीप सर उहाँलाई। हजुर सर, उहाँ को होस्ट नै हुनुहुन्छ। सरिता म्याम यही हुनुहुन्छ। म्याम हुनु न जस्तो सर अगाडि बढ्दै गरौँ न। अहिले हुन्छ, म्याम आउनु भएपछि उहाँको बनाइराख्ने नै छौँ। अब हामी हाम्रो कार्यक्रम उद्घाटनतिर अगाडि बढाइदिनु हुन यो कार्यक्रमको आफ्नो भनाइ छोटो भनाइ राखेर हामी पछि पनि यहाँको भनाइ अवश्य राख्ने नै छौँ र कार्यक्रम अवधिभरि यो तालिम अवधिभरि रहिरहनु हुनेछ भन्ने विश्वास पनि लिएका छौँ र हामीलाई हाम्रो यो स्थापना कालदेखि साथ सहयोग र सल्लाह सुझाव दिँदै आउनुभएका आशाका प्रमुख अतिथि पार्वती माध्यमिक विद्यालय काभ्रेका सफल प्रधानाध्यापक तथा काभ्रे जिल्लाकै नमुना विद्यालय बनाउन, छोटो अवधिमै नमुना विद्यालय बनाउन अग्रसर र नमुना विद्यालयको रूपमा चिनाउन छोटो अवधिमै सफल प्रधानाध्यापक उपाधि पाउनुभएका आदरणीय व्यक्तित्व काभ्रे पलाञ्चोक प्रशिक्षका अध्यक्ष श्री गोविन्द शर्मा सरलाई म आजको कार्यक्रममा आफ्ना भनाइ राखी उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। कार्यक्रम सञ्चालक आदरणीय जीवन तिमल सिन्हा सर, कार्यक्रमका अध्यक्षज्यू रामराज राजवंशी सर, यस्तै गरी आजको विशिष्ट अतिथि सहजकर्ता राजीव सपकोटा सर लगायत स्वतन्त्र शिक्षक तथा कर्मचारी युनियनका केन्द्रीय तहदेखि प्रदेश तहसम्मबाट प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण सर म्याडमहरू सबैमा स्वीकार्नुहोस् हार्दिक अभिवादन, नमस्कार। सबैभन्दा पहिले आयोजकप्रति हार्दिक आभार, धन्यवाद अनि कृतज्ञता ज्ञापन गर्न चाहन्छु कि यो महत्त्वपूर्ण अवसर यहाँले दिनुभएको छ र यो न्यानो आतिथ्यताका निमित्त आयोजक परिवारप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। वास्तवमा आज शिक्षकहरू पेशागत रूपमा विभिन्न पेशागत सङ्घ सङ्गठनहरूको पछि लाग्दै गर्दा हाम्रा पेशागत हक हितहरू सुरक्षित नभएको लामो समयसम्म पेशागत सङ्घ सङ्गठनका मार्फत हामी आन्दोलनमा जाँदा केही उपलब्धि भए पनि पेशागत रूपले हाम्रो जुन वृत्ति विकास हुनुपर्ने त्यो हुन नसकिराखेको परिस्थितिमा स्वतन्त्र शिक्षकहरूलाई एकताबद्ध गर्दै पेशागत हक हित प्राप्तिका निमित्त अगाडि बढ्ने महान उद्देश्यका साथ स्वतन्त्र शिक्षक तथा कर्मचारी युनियनको जुन एउटा स्थापना भएको छ, यो स्थापनाका लागि जुट्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूप्रति म मेरो व्यक्तिगत तर्फबाट र मेरो विद्यालयको तर्फबाट एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु। संस्था स्थापना हुनु ठुलो कुरा होइन, यसलाई जीवन्तता दिनु
र एकताबद्ध भएर अगाडि बढ्नु महत्त्वपूर्ण हुन आउँछ र यही सबै शिक्षकहरूलाई देशभरिका आम शिक्षकहरूलाई एकताबद्ध गर्ने महान अभियानको रूपमा आज यो युनियनले देशभरिका शिक्षकहरूलाई एकताबद्ध गराएर यो जुन तालिम कार्यक्रम 1 महिना तालिम कार्यक्रमको आयोजना गरेको छ यो अत्यन्तै सराहनीय कार्यक्रम हो मेरो बुझाइ छ र यो कार्यक्रमले देशभरिका आम शिक्षकहरूको एउटा मागलाई पूरा गर्न सकोस्। आइसिटी को सिप सबै शिक्षकहरूमा हस्तान्तरण गर्दै स्वतन्त्र रूपमा पेशागत हक अधिकार प्राप्तिका निमित्त संगठित हुन चाहने सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरूलाई एकताबद्ध गरेर अगाडि बढ्दै सरकारको ढोका ढकढक्याउनका निमित्त र हाम्रो पेशागत हक अधिकार प्राप्तिका निमित्त एकताबद्ध भएर जुट्नका निमित्त यो युनियन सफल रहन सकोस् म यो कामना गर्न चाहन्छु र सर यहीँबाटै मैले घोषणा उद्घोष गर्ने हो नि सर? हजुर हो सर, हो सर, हो। हाम्रो मन्तव्य सहित दोस्रो दिनको कार्यक्रम छ। यो दोस्रो दिनको कार्यक्रम महत्त्वपूर्ण कार्यक्रममा धेरै सहभागी शिक्षक शिक्षिका मित्रहरूको उपस्थिति भएको छ, अपेक्षा छ अझै धेरै उपस्थित हुनुहुनेछ र हाम्रा मार्फत अन्य साथीहरूलाई पनि खबर गरौँ र म पनि एउटा कुनै हुन त पेशागत एउटा सङ्घ सङ्गठन प्रति आबद्ध भएको मान्छे भइराख्दाखेरि पनि आज यो युनियनको जन्म भएको छ र यो युनियनलाई म मेरो एकदम अन्तर हृदयदेखि मन वचन कर्म र सबै भावले चाहिँ यो युनियन प्रति मेरो एकबद्धता छ र यो युनियनले चलाएका अभियानहरूमा मेरो पूर्ण समर्थन तथा सहभागिता रहनेछ। यो चाहिँ यहाँहरू समक्ष प्रतिबद्धता व्यक्त गर्दै यो आज दोस्रो दिनको कार्यक्रम उद्घाटन भएको यहाँहरू समक्ष घोषणा गर्न चाहन्छु। धन्यवाद, हार्दिक नमस्कार। धन्यवाद। आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्व श्री गोविन्द शर्मा सर। म अब हाम्रो ढिला नगरिकन हाम्रो दोस्रो कार्यक्रमको दोस्रो सेसन सुरु गर्न चाहन्छु। आजका प्रशिक्षक आदरणीय व्यक्तित्व श्री राजीव सापकोटा सरलाई आफ्नो प्रशिक्षण अगाडि बढाइदिनु हुन र सहभागी सम्पूर्ण सर म्यामहरूलाई तयारी अवस्थामा रहनु हुन हार्दिक अनुरोध गर्दछु। म अब राजीव सापकोटा सर। सम्पूर्ण सर म्यामहरूलाई नमस्कार। म प्रशिक्षक राजीव सापकोटा, मोरङ जिल्ला सुन्दरहरेचा 4 मोरङ, हाल कार्यरत विद्यालय साइलाल मावि सुन्दरहरेचा 6 मोरङ। र सबै कुरा त अगाडि नै सरहरूले भनिसक्नु भयो। अब टाइम पनि लगभग हामीसँग 1 घण्टा मात्रै बाँकी छ। हिजो हामीले करिकुलम भिटा सिभी बनाउने भनेर हामी सबैले त्यो भनेका थियौँ र अब म त्यसैलाई नै फोकस गर्ने भएँ। म अगाडि बढेँ सर म्यामहरू सबैलाई जानकारी गराएर। मेरो स्क्रिन देखिराख्नु भएको छ? सर सर अगाडि हिजोको कुरा थोरै रिपिट गरेर म अगाडि बढेँ। ए हुन्छ सर। हिजो हामीले एमएस वर्ड भनेको 2 तरिकाले 3 तरिकाले खोल्न सकिन्छ भनेको थियौँ। अब एउटा तरिका भनेको विन्डो आर गरे पछाडि त्यहाँनिर विन वर्ड छ, यो तरिकाले खोल्न सकिन्छ र यहीँबाट पनि खोल्न सक्छ। अब अर्को तरिका के छ भन्दाखेरि यही डेस्कटपबाटै अब हामीलाई यो चाहिराख्ने कुरा भएको कारणले गर्दाखेरि हामी यो डेस्कटपबाटै खोल्न सकिन्छ। अब यसलाई चाहिँ हामी के गरौँ भने न्यूमा जाउँ। न्यूमा गइसकेपछि यहाँनिर माइक्रोसफ्ट वर्ड भन्ने छ। यो माइक्रोसफ्ट वर्डलाई चाहिँ हामी सिभी भनेर यहाँनिर नाम दिउँ र यसैलाई खोलौँ। ल यहाँनिर सिभी खोलिसके पछाडि हिजो हामीले बोल्ड, इटालिक, अन्डरलाइन, फन्ट कलर, फन्ट साइजको कुराहरू गर्यौँ। अब आज हामी सिभी बनाउँदाखेरि कुन कुरालाई फोकस गर्छौँ भन्दाखेरि हामी सबैभन्दा पहिला चाहिँ हामीले अब सिभी बनाउँदाखेरि हामी के गर्छौँ भन्दाखेरि सबैभन्दा माथि हामीले लेख्छौँ करिकुलम भिटा भनेर लेख्छौँ। यो लेखिसके पछाडि अब हामी त यो यहाँ यसलाई के गर्छौँ, हिजो हामीले कसरी गर्छौँ भनेको थियो भन्दाखेरि यसलाई अब आज चाहिँ हामीले यसलाई सेन्टरमा लगेर राख्छौँ। यसलाई हामी सेलेक्ट गरौँ। यसको मैले फन्ट साइज अलिक बढाइदिएँ। ल यसलाई हामीले यहाँनिर के हुन्छ भन्दाखेरि यसलाई हामी सिलेक्ट गरौँ
र यसलाई हामीले हिजो के गर्न सक्छौं भनेको थियौं भने यो त हामीलाई चाहिराख्ने कुरो र यसलाई हामी बोल्ड गर्न सकिन्छ। यहाँ हामी के गरौँ बोल्डमा गरौँ र यो कुरोलाई हामी अन्डरलाइन पनि गरौँ। बोल्ड र अन्डरलाइन गर्यौं। अब हाम्रो यो हामीले यो बोल्ड र अन्डरलाइन गरिराख्दाखेरि हामीले यो बोल्ड अन्डरलाइन गरिराख्दा के भयो भन्दाखेरि माथि बोल्ड पनि सिलेक्ट भयो र अन्डरलाइन पनि सिलेक्ट भयो। अनि यहाँनेरि हाम्रो चाहिँ के भन्छ भन्दाखेरि हाम्रो यहाँनेरि इन्डेन्टेसन लेफ्टतिर छ कि राइटतिर छ कि यसलाई चाहिँ हामीले सिलेक्ट गरेर कता लगाउन सकिन्छ त? छेउमा त यसलाई मिल्दैन, साइडमा। अब यसको लागि हामीले यहाँनिर सेन्टरमा राख्न सकिन्छ। यसो गरियो भने उता जान्छ, यो गरियो भने छेउमा आउँछ, मिलेर बस्छ। यसलाई यसमा राखियो भने के भयो भन्दाखेरि करिकुलम भिटा सिबी भनेर चाहिँ यो सेन्टरमा बस्यो। ल मैले यसको फन्ट साइज अलिक अग्लो बढाइदिएँ, अलिक ठुलो बनाइदिएँ, फन्ट साइज इन्क्रिज गरेँ। अब यहाँनिर हेरौँ त हामीले यो सिलेक्ट गरेर राख्दा बोल्डमा पनि सिलेक्ट भएको छ र अन्डरलाइनमा पनि सिलेक्ट भएको छ। अब त्यो भयो भने हामी यसलाई इन्टर गरौँ र सिधै बस्यो यो। अब हामीलाई चाहिँदाखेरि कता चाहिन्छ भन्दाखेरि लेफ्टतिर चाहिन्छ। यसलाई अन्डरलाइनलाई हटाइदिउँ, बोल्ड लगाइदिउँ र यहाँ हाम्रो के सिलेक्ट भएको छ भने सेन्टर सिलेक्ट भएको छ। सेन्टरबाट यसलाई के गरौँ भन्दाखेरि यता छेउमा राखौँ। यो करिकुलम भिटा भनेर हाम्रो बिचमा बस्यो प्रिन्ट गर्दाखेरि। अब हाम्रो पर्सनल इन्फर्मेसनदेखि लिएर हरेक कुराहरूलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि अब त्यो भन्दा अब यो भनेको चाहिँ मेन हेडिङ भयो। हामीले करिकुलम बनाउँदाखेरि सिबी बनाउँदाखेरि यो मेन हेडिङ भयो र यसलाई चाहिँ हामीले सेन्टरमा राख्यौँ। अब अर्को के छ भन्दाखेरि अब हामीले यहाँ पर्सनल इन्फर्मेसन भनेर एउटा टपिक राखौँ। पर्सनल इन्फर्मेसन मेरो अलिकति यो जुम बढी भयो जस्तो छ। ठिक छ, यो सेन्टरमा बसेको छ। यसलाई अलिकति पर्सनल इन्फर्मेसनलाई अलिकति मैले फन्ट साइज घटाइदिएँ। यो पर्सनल इन्फर्मेसनलाई हामी के गर्न सकिन्छ भन्दाखेरि यसलाई पनि हामी बोल्ड र अन्डरलाइनै गरिदिउँ। किनभने योभन्दा मुनि चाहिँ हामीले के चाहिन्छ भन्दाखेरि हाम्रो नाम डिटेलहरू चाहिन्छ र यसलाई इन्टर दाबे हाम्रो तल्लो लाइनमा झर्छ। तल्लो लाइनमा झर्छ हाम्रो के सिलेक्ट भइरहेको छ भन्दा बोल्ड पनि सिलेक्ट भएको छ र अन्डरलाइन पनि सिलेक्ट भएको छ। यो दुईटालाई हटाइदिउँ। यो हटाइसकेपछि हाम्रो यहाँनिर के छ भन्दाखेरि इन्डेन्ट लेफ्टतिरै छ। एलाइन चाहिँ हाम्रो के छ भन्दाखेरि एलाइन चाहिँ लेफ्ट एलाइनमेन्टतिरै छ। अब हामीले के गर्न सक्छौँ भन्दाखेरि आफ्नो नेम लेख्न सक्छौँ। नेम लेखौँ। अब हामीले यो चाहिँ सेमिकोलन यहीँ दिन सकिन्छ। तर यो दिँदाखेरि हाम्रो अर्को के हुन्छ भन्दाखेरि अब जस्तै यहाँ हेर्नु है, मेरो नाम लेखेँ। अब म फेरि तलमा एड्रेस लेख्छु। ल यो लेख्दाखेरि यो मेरो नेमको यो डबल सेमिकोलन र यो तलको डबल सेमिकोलन मिलेन नि त, हाम्रो फर्मेटिङै मिलेन। अब त्यसको लागि मैले के गर्न सक्छु भन्दाखेरि यसलाई हटाइदिएर म राजीव सापकोटा भन्दा अगाडि 2 ट्याब दिन्छु। 2 ट्याब ल 3 ट्याबै दिएर मैले सेमिकोलन लेखेँ। अब यसमा पनि के गर्छु एड्रेसको पनि 2टा सेमिकोलन दिए पछाडि ल बराबर बस्यो। अब सेमिकोलन मैले दिइसके पछाडि मेरो नाम पनि भयो र सेमिकोलन पनि भयो। अब यो हेर्नु त हामीले अब फर्मेटिङ गर्दाखेरि कस्तो देखियो भन्दाखेरि हाम्रो राम्रो देखिन्छ। अब नेम र एड्रेसको जुन चाहिँ सेमिकोलन हुन्छ त्यो सेमिकोलन चाहिँ बराबर छ। ल अब यसलाई लेखिसक्यौँ। अब एड्रेस लेखौँ हामी। मेरो अलिकति यहाँ फन्ट ठुलो भएको कारणले गर्दाखेरि तल्लो पेजमा झरेको छ। मैले यसलाई फन्ट चाहिँ घटाइदिएँ। सुन्दर रहेछ फो मोरङ भनेर हामीले एड्रेस हाल्न सक्यौँ। अब यसै गरी अर्को के गर्न सकिन्छ भन्दाखेरि एड्रेस पछाडि अब हामीले के हाल्न सकिन्छ पर्सनल इन्फर्मेसन है सर। हामीले यो सिबीलाई चाहिँ थुप्रैवटामा क्याटेगोराइज गरेको छौँ। अहिले हामी पर्सनल इन्फर्मेसनमा छौँ।
पर्सनल इन्फर्मेसन भित्र हाम्रो अर्को के पर्न सक्छ भन्दाखेरि डेट अफ बर्थ पर्न सक्छ। डेट अफ बर्थलाई के गरौँ, डेट अफ बर्थलाई ट्याब दिउँ। ल यहाँ डेट अफ बर्थलाई ट्याब दिइसके पछाडि हाम्रो के भयो भन्दाखेरि नेमको, एड्रेसको र यसको ट्याब बराबर भयो। अगाडिको जस्तो जिगज्यागमा आएन। अब हामी के लेख्छौँ भन्दाखेरि डेट अफ बर्थ भरौँ। ल अब हाम्रो अर्को पर्सनल इन्फर्मेसनमा हामीले अर्को के राख्न सकिन्छ भन्दाखेरि अब डेट अफ बर्थ पछाडि हाम्रो अर्को पर्सनल के हुन्छ, नेसनालिटी राख्न सकिन्छ। अब नेसनालिटीलाई पनि ट्याब दिउँ। ल एक ट्याबमै पुग्यो त्यो। ट्याब दिए पछाडि अब नेसनालिटीमा हामी के राख्न सकिन्छ भन्दाखेरि अब हामी सबै नेपाली हो, नेपाली राखौँ, नेपाली राखौँ। अब अर्को भनेको यसरी नै हामीलाई के चाहिन्छ त्यसरी। अब रिलिजन राखौँ। ल 2 ट्याब राख्दा रिलिजन हामी हिन्दुइजम राखौँ। अनि त्यस पछाडि रिलिजन पछाडि अर्को हाम्रो के छ भन्दा म्यारिटल स्ट्याटस राखौँ। अब यो राख्दाखेरि हाम्रो ठाउँ पुग्दैन। अब के गरौँ, यसैले हामीले माथिदेखि के गरौँ, ट्याब बढाउँ, एक ट्याब बढाउँ, फेरि यसलाई पनि एक ट्याब बढाउँ, त्यसको तल्लो लाइनमा झरौँ। यसलाई अझै म फन्ट साइज घटाइदिएँ। ल यसलाई पनि अझै एक ट्याब उता ठेलौँ, यसलाई पनि एक ट्याब उता ठेलौँ, यसलाई पनि एक ट्याब उता ठेलौँ र यसलाई पनि एक ट्याब उता ठेलौँ। यसो गरिसके पछाडि हाम्रो के भयो भन्दाखेरि तलदेखि माथिसम्म मिल्यो। अनम्यारिड भन्ने राखेँ मैले। अब जेन्डर राखौँ। अब जेन्डरबाट हामीले त्यसरी नै ट्याब दिउँ। ट्याब दिइसके पछाडि ल यहाँसम्म। अब हामीले यति गर्दाखेरि के भयो भन्दाखेरि हाम्रो पर्सनल इन्फर्मेसन चाहिँ हामीले यसरी के भयो भन्दाखेरि तलदेखि माथिसम्म एउटै तरिकाले मिल्यो। यो सेमिकोलन अगाडि हामीले यो सिबीलाई चाहिँ करिकुलम भिटालाई सेन्टरमा राख्यौँ, यसलाई भनेको लेफ्टपट्टि राख्यौँ र हामीले अरू नर्मली के गर्यौँ भन्दाखेरि हामीले पर्सनल इन्फर्मेसन राख्यौँ। अनि पर्सनल इन्फर्मेसन भित्रका कुराहरूलाई चाहिँ हामीले अब पर्सनल इन्फर्मेसनदेखि पछाडि चाहिँ अब हामीले सिबी बनाउनु त थुप्रै तरिकाले बनाइन्छ। मलाई चाहिँ यही खालको सजिलो लाग्यो र सिकाउनको लागि पनि सबै कुराहरू यिनीहरू अट्ने भएको कारणले गर्दाखेरि अब हामीले अब अर्को भनेको हामीले फ्यामिली इन्फर्मेसन पनि राख्न सकिन्छ। फ्यामिली इन्फर्मेसन। अब फ्यामिली इन्फर्मेसनलाई के गरौँ, यसलाई सिलेक्ट गरौँ। अब हामीलाई त यो भन्दा भित्र अर्कै छ। अब अरू यो त हेडिङ भयो। अब यसलाई बोल्ड पनि गरिदिउँ र अन्डरलाइन पनि गरिदिउँ। त्यो गरिदिइसके पछाडि नेक्स्ट लाइनमा झारौँ। अब यो हाम्रो के भयो भन्दाखेरि अगाडिको जस्तै बोल्ड पनि सिलेक्ट भयो र अन्डरलाइन पनि सिलेक्ट भयो। यसलाई अनसिलेक्ट गरौँ। अब त्यहाँनिर फादर नेम, मदर नेम राख्न सक्छौँ फ्यामिली रिलेसनमा। फादर नेम राखौँ। अब फादर नेमलाई पनि त्यसरी नै अगाडिको जस्तै एउटा दुईटा कतिवटा ट्याब हामीलाई दिन मन लाग्छ सबै ट्याबलाई मिलाएर दिउँ। ल अर्को भनेको छ मदर नेम। अब यसलाई पनि त्यसै गरौँ, ट्याब दिउँ। ल अब हामीले यो फ्यामिली इन्फर्मेसन हाम्रो के भयो भन्दाखेरि फ्यामिली इन्फर्मेसन सकभर हामीले बनाउँदा चाहिँ के गरौँ भने सर यो हाम्रो यो फ्यामिली रिलेसन भन्नुमा तपाईँहरूलाई अलिकति फन्ट साइज ठुलो बनाइदिएँ। यो 16 मा बनाउँदा सजिलो राम्रो देखिन्छ र यो यहाँभन्दा मुनिको टपिकलाई चाहिँ अलिकति सानो बनायो। जस्तै यो 26 मा छ भने यसलाई 24 मा झारिदिउँ। यी कुराहरूलाई 24 मा झारिदिउँ। ल यो भन्दा माथिको अलिकति सानो भयो भने राम्रो देखिन्छ। अब यहाँनिर के गरौँ भन्दाखेरि यहाँ मैले ट्याब दिन बिर्सिछु। यसलाई ट्याब दिउँ र त्यो भन्दा माथि। अब त्यस पछाडि हाम्रो फ्यामिली रिलेसन पछाडि हाम्रो के गर्न सकिन्छ भन्दाखेरि कन्ट्याक्ट डिटेल राख्न सकिन्छ।
कन्ट्याक्ट डिटेल। अब यसलाई पनि के गरौँ भन्दाखेरि यसलाई सिलेक्ट गरौँ। सिलेक्ट गरिसके पछाडि यसलाई बोल्ड गरौँ र अन्डरलाइन गरेर हामी के गरौँ भन्दाखेरि नेक्स्ट लाइनमा जाउँ। नेक्स्ट लाइनमा जाँदाखेरि यो पनि बोल्डमा सिलेक्ट भएको हुन्छ, यो पनि अन्डरलाइन बोल्डमा र अन्डरलाइनमा दुईटै सिलेक्ट भएको हुन्छ। अब त्यो गर्दाखेरि अब टेम्पोरेरी एड्रेस, पर्मानेन्ट एड्रेस, फोन नम्बर र इमेलहरू हामी राख्न सकिन्छ। टेम्पोरेरी एड्रेस अब यो मैले फेरि राखिराख्दिन, तपाईहरुलाई कस्तो सजिलो लाग्छ त्यही अनुसारले बनाउनु। अब यसलाई पनि दुई ट्याब दिउँ, यहाँनेरि आफ्नो राखौँ। अब त्यस पछाडि हामीले फोन नम्बर राख्न सकिन्छ। फोन नम्बर 2 ट्याब 3 ट्याब दिउँ। यसलाई सिरियल्ली मिलाउँ, आफ्नो फोन नम्बर राख्न सकिन्छ। अनि त्यस पछाडि फोन नम्बर पछाडि हामीले अब आजकल त अब सब प्रायः जस्तो सबैको इमेल हुन्छ, इमेल पनि राख्न सकिन्छ। अब इमेललाई पनि ट्याब दिउँ। उता जसरी पुगेको छ हाम्रो यो दुईटा पेजमा झर हामीले फन्ट साइज ठुलो बनाएको कारणले गर्दाखेरि यो अर्को पेजमा। अब त्यस पछाडि अब हामीले कुनै जस्तो अब ल्याङ्ग्वेज डिटेल हालेछ र अब त्यसको लागि चाहिँ मैले अब टेबल इन्सर्ट गर्न सिकाएँ तपाईहरुलाई। यहाँ टेबलको कुरोहरू आउँछ। अब यसलाई के गरौँ भन्दाखेरि अब ल्याङ्ग्वेज डिटेल भनेर हालौँ। ल्याङ्ग्वेज डिटेल भनेर यसलाई पनि सिलेक्ट गरौँ, यसलाई बोल्ड गरौँ र अन्डरलाइन गरेर हामी नेक्स्ट लाइनमा जाउँ। अब त्यस पछाडि अब यो यतिसम्म त हामीले के अहिलेसम्म के सिक्यौँ भन्दाखेरि यो सिडी बनाउनु त हामीले टाइप गर्न केही गाह्रो छैन। अहिलेसम्म हामीले कति काम गर्यौँ भन्दाखेरि बोल्ड, इटालिक, फन्ट साइज र त्यो गर्ने काम गर्यौँ। अब हामी के गर्छौँ भन्दाखेरि अब हामीलाई एउटा टेबल चाहिए हुन्छ। अब टेबलको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि यसलाई अलिक मैले माथि सार्दै ल हामी इन्सर्टमा जान्छौँ र यहाँनेरि इन्सर्टमा गइसके पछाडि यहाँनेरि कभर पेजहरू, ब्ल्याङ्क पेज, पेज ब्रेक भन्ने सबै छ। हामी के गर्छौँ भन्दाखेरि टेबलमा जाउँ। अब जस्तो अब हामीलाई कतिवटा टेबल चाहिन्छ त? एउटा, दुईटा, तीनटा, कतिवटा? 3x1 हो कि 4x1 हो कि कतिवटा चाहिन्छ? ल मैले अहिले 4 लिइराखेँ। अब तलतिर मलाई कतिवटा चाहिन्छ भन्दाखेरि एउटा, दुईटा, तीनटा, कतिवटा चाहिन्छ त्यसलाई राखेँ मैले। अब यसलाई राखिसके पछाडि अब हामीले के गर्न सकिन्छ भन्दाखेरि डिटेल राखौँ न। डिटेल राखौँ। यो डिटेल चाहिँ के हुन्छ भन्दाखेरि यो डिटेल चाहिँ बोल्डमा हुन्छ। यो भनेको माथि हेडिङ हो। हेडिङलाई प्रायः जस्तो हामी सबैले बोल्डमा राखिन्छ। यो के गर्नु, यो डिटेललाई बोल्डमा राखौँ, यसलाई सिलेक्ट गरौँ, बीमा सिलेक्ट गरौँ। अब अर्कोमा जाउँ। अब अर्कोमा गइसके पछाडि फेरि अनसिलेक्ट। अब त्यस पछाडि फेरि हामी के भन्छौँ, रिडिङ। रिडिङ। अर्को भनेको हाम्रो के छ भन्दाखेरि राइटिङ। अब हाम्रो ल्याङ्ग्वेज डिटेलमा चाहिँ के हुन्छ भन्दाखेरि जम्मा तीनटा खालको, रिडिङ, राइटिङ र स्पिकिङ। ल यसलाई हामी के गरौँ, सबैलाई यसरी एकैचोटि सिलेक्ट गरौँ र यो तीनटैलाई एकैचोटि बोल्ड गर्न सकिन्छ। यसलाई बोल्ड गरौँ र तीनटै बोल्ड भयो। ल अब त्यस पछाडि हामी के गर्छौँ भन्दाखेरि अब प्रायः जसो हामीले बोल्ने भनेको नेपाली, इङ्ग्लिस, हिन्दी लगभग प्रायः त्यति नै बोलिन्छ प्रायः ल्याङ्ग्वेजहरू। लगभग हामी इङ्ग्लिस राखौँ, सुरुमा इङ्ग्लिस राखौँ। अनि त्यस पछाडि हाम्रो इङ्ग्लिस रिडिङ कस्तो छ त?
गुड छ कि एक्सिलेन्ट छ कि त्यो कस्तो खालको छ भन्दाखेरि त्यो खालको राख। अनि त्यस पछाडि हाम्रो राइटिङ कस्तो छ त इङ्ग्लिस राइटिङ ल गुडै राख्थ्यौँ र स्पिकिङ पनि गुडै राखेँ मैले ल गुड राख। अब त्यस पछाडि अब इङ्ग्लिस पछाडि हाम्रो के हुन्छ भन्दाखेरि नेपाली ल्याङ्ग्वेज युज गरौँ। अब नेपाली के छ भन्दाखेरि प्राय हामी जस्तो स्पिकिङ रिडिङ पनि एक्सिलेन्टै हुन्छ। एक्सिलेन्ट राखेँ। अब यसलाई यहीँबाट मैले अब अरूमा सबैमा एक्सिलेन्ट छ भने यसलाई म यसरी सिलेक्ट गरेँ र यहीँनिर राइट क्लिक गरेर यहाँनिर के छ भन्दाखेरि कपी छ। यसलाई मलाई फेरि 2-3 चोटि कपी गर्न मलाई यसलाई के गर्छु म कपीमा क्लिक गर्छु र यहाँ के गर्छु भन्दाखेरि पेस्ट गरिदिन्छु। पेस्ट अप्सन छ वर्डमा छ। अथवा मैले यहाँनिर त्यसरी पेस्ट नगरिकन कन्ट्रोल सी र कन्ट्रोल भी सर्टकट की तरिकाले अब सर्टकट हामी अब एकैचोटि फ्यामिलियर सर्टकट पनि नहुन सकिन्छ। अथवा यसलाई सिलेक्ट गरेर यसरी सिलेक्ट गरेर मलाई अर्कोमा नि एक्सिलेन्ट छ भने यसलाई यसरी सिलेक्ट गर्छु अनि कन्ट्रोल सी गर्छु म सर्टकट की। अनि पेस्ट भनेको चाहिँ के भन्दाखेरि कन्ट्रोल भी सर्टकट की कन्ट्रोल सी र कन्ट्रोल भी त्यसरी म अब मलाई अझै एउटा लाइन चाहियो। यहाँनिर चाहिँ मलाई अझै एउटा लाइन चाहियो। अब म के गर्न सक्छु भन्दाखेरि अब मलाई अर्को टेबल चाहियो। अब टेबल चाहिए पछाडि म के गर्न सक्छु यहाँ हेर्नु है कर्सर अन्तिममा यहाँ अन्तिममा यसको सबैभन्दा पछाडि यहाँनिर चाहिँ यहाँ यो टेबलको सबैभन्दा पछाडि देख्दै हुन्छ छैन यहाँनिर चाहिँ यहाँ म क्लिक गर्छु यो कर्सरको छेउमा ट्याक्कै यहाँनिर क्लिक गर्ने हो। यहाँ थिचेर मैले इन्टर की दाबेँ भने इन्टर की थिचे भने अटोमेटिक नेक्स्ट लाइन आउँछ। अथवा यहाँनिर क्लिक गरेर म इन्सर्टमा गएँ भने अब इन्सर्टमा गइसकेपछि इन्सर्ट कोलम टु द लेफ्ट मलाई लेफ्टतिर चाहिने हो कि इन्सर्ट कोलम टु द राइट मलाई राइटमा चाहिने हो कि इन्सर्ट रो एबभ त्यो मैले सिलेक्ट गरेको लाइन भन्दा त्योभन्दा माथितिर चाहिने हो कि इन्सर्ट रो बिलो अब मलाई त्यो भन्दा अहिले मैले जहाँ सिलेक्ट गरेको छु त्यो भन्दा मुनि चाहियो कि इन्सर्ट पुरै सेलै चाहियो कि मलाई कुन चाहियो त आफ्नो आवश्यकता अनुसार हाल्न सकिन्छ। अगाडि नै हामीले प्राय जसो हामीले के गर्छौँ भने लगभग हामीले हेडिङ त 4-5 वटा हुन्छ त्यो थाहा भइहाल्छ 2-3टा तर प्राय जस्तो हेडिङ हामीले सिलेक्ट गरेर त्यहाँभन्दा मुनि हामीले इन्टर की गर्दै गयौँ भने पनि सजिलो हुन्छ। ल मैले त्यसै गरी गरेँ। अब नेपाली इङ्ग्लिस ल मैले हिन्दी पनि राखिदिएँ। ल हिन्दी राखेँ। अब हिन्दी राखिसके पछाडि अब मलाई यो उसबाट मलाई यो टेबलबाट अर्को टेबलमा जान मन लाग्यो भने यसरी सिलेक्ट पनि गर्न सक्छु। अनि अर्को तरिका भनेको हाम्रो 4वटा लेफ्ट राइट अप्सन हुन्छ उँभो जाने एरो हुन्छ लेफ्टतिर जाने हो कि राइटतिर जाने हो कि। अर्को तरिका भनेको म ट्याबले पनि पल्लो लाइनमा जान सक्छु। एउटा ट्याबबाट हेर्नु चाहिँ तपाईहरुले पनि अब ल्यापटप खोल्नुमा चाहिँ ट्राई गर्नु। तपाईले ट्याबले के हुन्छ भन्दाखेरि पल्लो लाइनमा जान काम दिन्छ एक पछाडि अर्कोमा। सधैँ हामीले यसरी माउसले यसरी अर्कोमा जानु पर्दैन। मलाई ट्याब भयो भने म ट्याबले चाहिँ अर्को लाइनमा पनि जान सक्छु सजिलैसँग। अब हिन्दी पछाडि अब हाम्रो के छ भन्दाखेरि अब हिन्दी चाहिँ हामी कस्तो छौं त भन्दाखेरि अब गुड लेखौं। अब यसलाई पनि मैले कपी गरेँ। अब मेरो प्राय हिन्दी सबै राम्रै छ भने म यसलाई गुडलाई के गर्छु म सिलेक्ट गरेँ र कन्ट्रोल सी सुन्नुस् है कन्ट्रोल सी सर्टकट की कपी गर्ने सर्टकट की के रहेछ भन्दाखेरि कन्ट्रोल सी त्यहाँ गर्छु। अब मलाई अब तपाईको कर्सर के छ भन्दाखेरि कर्सर यिनेरी छ। तपाईले कहाँ पेस्ट गर्ने भन्दाखेरि यिनेरी यहाँनेर तपाईले यिनेरी कन्ट्रोल भी गर्नु भने तपाईको यिनेरी पेस्ट हुन्छ। तर मैले के गर्छु भन्दाखेरि मलाई कहाँ पेस्ट गर्न मन छ त त्यो मलाई पेस्ट गरेको कुरो चाहिँ यहाँ सिलेक्ट गर्छु र कन्ट्रोल भी। अझै मलाई अर्को ठाउँ पनि सिलेक्ट गर्न मन लाग्यो भने कन्ट्रोल भी। अब हेर्नु अब मैले यहाँनेरि अब के गर्दैछु भन्दाखेरि मैले ल्याङ्ग्वेज डिटेल त सके तर मैले के गरेँ नजानिकन इन्टर गरेँ। इन्टर गरेपछि मलाई यो टेबल चाहियो अथवा मैले यो गरेको एक्सन हटाउनु पर्यो अथवा यसलाई तपाईहरुले यसरी सिलेक्ट गरेर पुरै डिलिट पनि गर्न सक्नुहुन्छ। यसरी यहाँबाट डिलिट पनि गर्न सक्नुहुन्छ डिलिट रो भनेर। अथवा तपाईले के गर्न सक्नुहुन्छ अर्को तरिका भनेको कन्ट्रोल जेड जस्तै मैले इन्टर दाबे अब मलाई यो चाहिएन भने अगाडि जस्ट गरेको कुरा हटाउनु पर्यो भने
अन्डु र रिडु भन्छ कम्प्युटरको भाषामा। अन्डु कमान्ड र रिडु कमान्ड भन्छ। अब मलाई यो गरेको कमान्डलाई चाहिँ अथवा मैले गरेको यो उसलाई चाहिँ मलाई हटाउन मन लाग्यो, अब यसलाई मैले डिलिट गर्न मसँग टाइम छैन, मैले सर्टकट युज गर्ने भएँ र कन्ट्रोल र जेड गरिदिएँ भने यो हट्यो। फेरि मलाई अझै कन्ट्रोल जेड गर्न मन लाग्यो भने मैले कन्ट्रोल जेड गर्दा यो हट्यो, कन्ट्रोल जेड गर्दा यो हट्यो, कन्ट्रोल जेड गर्दा यो हट्यो। ल हेर्नुहोस्, हो त्यसरी हामीले जुन ट्रान्जेक्सन गर्यौँ, जुन कुरो लेख्यौँ र त लेखेको कुरो मिस्टेक भयो भन्दा हामीले काटिराख्नु पर्दैन र कन्ट्रोल जेड गर्नुभयो भने त्यो आफै हट्छ। अब हेर्नु कन्ट्रोल वाई गरे भने के हुन्छ, अगाडिको एक्सनहरू हुन्छ। यहाँ हेर्नु त है, कन्ट्रोल वाई गर्दा अगाडिको एक्सन भयो। ल कन्ट्रोल जेडले चाहिँ त्यो गरेको कुरा हटाउने रहेछ, तर कन्ट्रोल वाईले चाहिँ के भयो भन्दाखेरि हामीले गरिराखेको कुरोलाई, हामीले जुन कुरो गरिरहेछौँ त्यसलाई चाहिँ फेरि अगाडि बढाइदियो। कन्ट्रोल जेडले चाहिँ के गर्छ भन्दाखेरि अब त्यो हामीले जे लेख्यौँ त्यो कुरोलाई हटाइदिन्छ, तर वाईले चाहिँ के गर्छ, हटेको कुरोलाई फेरि गरिदिन्छ, तर सेभ गर्नुभन्दा अगाडि। ल मैले यो ल्याङ्ग्वेज डिटेललाई मैले यो टेबलको कुरोलाई यति नै गरेँ। अब फेरि टेबलको कुरो अझै आउँछ। ल म फेरि तल्लो लाइनमा जान्छु र अब हाम्रो के राख्न सकिन्छ भन्दाखेरि एकाडेमिक क्वालिफिकेसन राख्न सकिन्छ। एकाडेमिक क्वालिफिकेसन। ल एकाडेमिक क्वालिफिकेसन राखेपछि म यसलाई के गर्छु, अगाडिको जस्तो मैले जे गरेँ त्यसैलाई सिलेक्ट गर्छु, बोल्ड गरिदिन्छु र अन्डरलाइन गरिदिन्छु र म गर्छु नेक्स्ट लाइनमा झर्छु। अब नेक्स्ट लाइनमा झरिसके पछाडि के हुन्छ भन्दाखेरि अब फेरि मलाई यहाँनिर बोल्ड पनि सिलेक्ट भयो, अन्डरलाइन पनि सिलेक्ट भइरहेछ। अब त्यसपछि म के गर्छु भन्दाखेरि फेरि मलाई एकाडेमिक क्वालिफिकेसनहरू त मलाई त लगभग टेबलमै देखाउन सजिलो हुन्छ भनेर मैले के गर्छु भन्दाखेरि अब यसलाई म फेरि के गर्छु, इन्सर्टमा जान्छु, अगाडिको जस्तै इन्सर्टमा जान्छु र टेबलमा जान्छु। अब मलाई कतिवटा चाहिँ टेबल चाहिन्छ भन्दाखेरि 5 वटा 6 वटा। ल मैले 6 वटा चाहिदिएँ, मलाई 6 वटा चाहिँदैछ। यसमा 6 वटा चाहिँदैछ, मैले यहाँनिर दुईटा राखेँ। ल अब त्यो गरिसके पछाडि अब हामी यसमा चाहिँ के राख्न सकिन्छ भन्दाखेरि अगाडि नै हामीले अब सिरियल नम्बर राख्दा पनि हुन्छ, माथि अब मुनि पनि राख्दा पनि हुन्छ, केही फरक पर्दैन, माथि राखिएन। अब त्यसरी सिरियल नम्बर राख्दा पनि हुन्छ। अब हामीले के गर्न सकिन्छ भन्दाखेरि एसएन राखेँ र म अर्को ट्याब दिएर म अर्को लाइनमा गएँ। लेभल राखौँ, लेभल राखेँ, इन्स्टिट्युसन राखेँ, इन्स्टिट्युसन राखेँ। इन्स्टिट्युसन राखिसके पछाडि म अर्को बोर्ड राख्छु। बोर्ड राख्छु। अब बोर्ड राखिसके पछाडि पास इयर राख्थेँ, मैले पास इयर राख्थेँ। तल्लो लाइनमा गएर यसलाई थोरै यहाँनिर क्लिक गरेर थोरै बढाउन पनि सकिन्छ यसलाई, नभए मैले यी राखेँ। अब त्यस पछाडि अर्को हाम्रो डिभिजन राख्थेँ, डिभिजन राखेँ। अब यसलाई म के गर्न सक्छु भन्दाखेरि यो हाम्रो हेडिङ भएको कारणले गर्दाखेरि यसलाई बोल्ड गरेँ, सबैलाई सेलेक्ट गरिदिन्छु र म अब अघि मैले के गरेँ भन्दाखेरि तपाईँलाई डाइरेक्टली यीबाट सिकाएँ बी गर्नलाई। बी गरेपछि सबै बोल्ड भयो। अब सर्टकट की चाहिँ हामीले जानेको सर्टकट की, अब हामीले सिलेक्ट गरे पछाडि अब माथि गएर माउसले लगेर क्लिक गरिराख्नु पर्दैन। अब मलाई सर्टकट की चाहियो। अब सर्टकट की के छ त बोल्डको भन्दाखेरि कन्ट्रोल बी गरे भने सबै सिलेक्ट भएको थियो, अघि बोल्ड गरेको थियो, अहिले हट। अब मैले के गर्छु भन्दाखेरि यसलाई कन्ट्रोल बी गरे भने सबै बोल्ड भयो। सर्टकट की युज गरिरहेको छु, मैले माउस युज गरिरहेको छैन। तपाईँले मेरो माउसको कर्सर यहाँ छ, देखिरहनु भएको छ। कन्ट्रोल बी गरे भने अब बोल्ड छ भने बोल्डबाट हटो, यदि बोल्ड छैन भने कन्ट्रोल बी गर्दाखेरि बोल्ड भयो। अब त्यस पछाडि हामीले के गर्न सकिन्छ भन्दाखेरि 1 राखिन्छ। अब लेभल भनेको हामीले अब एसएलसी लेभल राख्थ्यौँ,
एसएलसी। अब इन्स्टिट्युसनको नाम हामीले एबिसी के राख्न सक्छौँ, जे पनि राख्न सक्छौँ। अब हाम्रो बोर्ड लेभल, अब बोर्ड चाहिँ कुन बोर्ड हो त, अथवा यहाँ हामीले लेभलको ठाउँमा स्कुल लेभल राख्थ्यौँ न, स्कुल लेभल। अब त्यो हामीले जुन राख्न पनि सकिन्छ। अब त्यस पछाडि अब हामीले यहाँ इन्स्टिट्युसन के राख्न सकिन्छ, हामीले कुन इन्स्टिट्युसन पढेको त्यो इन्स्टिट्युसन राख्न सकिन्छ। अब त्यस पछाडि हाम्रो बोर्ड कुन बोर्ड हो त, हामीले एसएलसी बोर्ड हो कि एनइबी बोर्ड हो कि कुन बोर्ड हो, अब त्यो राख्न सकिन्छ। अब पास इयर, हाम्रो पास इयर कुन हो त, 2065, 66 हाम्रो कुन हो, 68, 69 कुन हो, त्यो राख्न सकिन्छ। अब डिभिजन चाहिँ हाम्रो कुन आएको थियो भन्दाखेरि ल फर्स्ट डिभिजन हामीले FIRST फर्स्ट राख्दा पनि भयो। तर हिजो हामीले के सिकेको छौँ एउटा भन्दाखेरि हामीले 1 लेख्छौँ अनि 1 को माथि सुपर स्क्रिप्ट लेख्छौँ। अब यहाँ हेर्नुहोस् है, सुपर स्क्रिप्ट कन्ट्रोल शिफ्ट डबल प्लस प्लस गर्यौँ भने सुपर स्क्रिप्टमा जान्छ, अथवा हामीले यी सिलेक्ट गर्छौँ। अब यसलाई के गर्छौँ भन्दाखेरि फर्स्ट, हामीले फर्स्ट डिभिजन राख्न सकिन्छ। यसरी राख्दाखेरि के भयो, हामीले माथि एसटी चाहिँ हिजो पनि गरेको कुरा भयो, आज पनि फेरि रिभयो र हामीले माथि एसटी राख्यौँ र यो हटाइदिन्छौँ। अब हटाइदिइसके पछाडि हामीले यो गर्नु। अब हामीलाई अब तल्लोमा जाउँ, अब 2 लेखौँ। अब कुन हो +2 इन्टरमिडिएट, हामी कुन लेभल हो त्यो लेख्छौँ। +2 कहाँबाट, इन्स्टिट्युसन कहाँबाट हो, बोर्ड एनइबी हो कि एचएससिबी हो कि, अब कति सालमा दिएको छ। अब यहाँ डिभिजन, फेरि डिभिजन लेख्ने कुरो हामी त्यसै गर्छौँ। अब फर्स्ट डिभिजन आएको छ कि सेकेन्ड डिभिजन, फर्स्ट डिभिजनै आएको छ भने फेरि 1 लेख्छौँ। अथवा यसो पनि गर्न सक्यो, हामीले यसलाई के गर्छौँ, हाम्रो माथि नि फर्स्ट डिभिजन, मुनि पनि फर्स्ट डिभिजन आएको छ यसलाई कम्प्लिटली सिलेक्ट गर्छौँ र कन्ट्रोल सी गर्छौँ। र हामीलाई फेरि चाहियो नि त त्यो कन्ट्रोल सी चाहिन्छ कि गर्छौँ, कन्ट्रोल भी भनेर फेरि पेस्ट गर्छौँ। राजेश सर सुन्दै हुनुहुन्छ? हजुर सुन्दैछु सर। त्यहाँ केही हाम्रा साथीहरूले हात रेज गर्नु भएको छ, यसो हल्का उहाँलाई पनि समय दिनु होला है त। हजुर हजुर भन्नु त। सर यहाँ एउटा प्रश्न आएको छ कि यो हजुरले यो टेबल कसरी ल्याउनु भयो भनेर हैन। ए हुन्छ हजुर, म यहाँ ह्यान्ड रेज गरेको पार्टिसिपेन्टलाई चाहिँ म अनम्युट गरिदिँदैछु। सो हजुरले आफ्नो प्रश्न राख्न सक्नुहुन्छ। लुमाकान्त सर, सो हजुर बोल्नु सक्नुहुन्छ लुमाकान्त सर। लुमाकान्त सर हजुर अनम्युट हुनुभएको छ। हजुर सर। हजुर सर, त्यो एकाडेमिक क्वालिफिकेसन पछाडि हामीले टेबल राख्न सक्ने नसक्ने सर, त्यो चाहिँ अलि कन्फ्युज भएँ म त्यो भएर सर। टेबल एकाडेमिक क्वालिफिकेसन पछाडि टेबल राख्न सकिन्छ कि सकिँदैन भन्नुभएको? हेलो हजुर सर भन्नु न, सुन्दैछु सर। सुन्नु भएको छ? सुन्दैछु सर। अब यहाँ मुनि टेबल राख्न के भन्नु भएको छ? राजेश सर हो सर, त्यो मुनि त राख्न सक्ने भयो, सिधै एकाडेमिक क्वालिफिकेसन पछाडि टेबल राख्न सक्ने नसक्ने भनेर सर। एकाडेमिक क्वालिफिकेसन पछाडि यतापट्टि सर। हजुर हजुर, यो एकाडेमिक क्वालिफिकेसन देखि तल चाहिँ मिलो सर। अब यहाँ चाहिँ मिल्दैन सर। अब किन भन्दाखेरि एकाडेमिक, किनभने हामीले यसलाई चाहिँ के गरेको छौँ भन्दा माथि हेडिङ एकाडेमिक क्वालिफिकेसन पछाडि यहाँनिर राख्न मिल्छ सर, मिल्छ सर। हजुर हो, त्यहाँ राख्न सिकाउनु पर्ने भयो सर। तलको चाहिँ अलिअलि आउँथ्यो मलाई, त्योभन्दा पछाडि राख्न चाहिँ अलि गाह्रो भयो। यसो गरौँ न सर, अर्को क्लासमा म सिकाउँछु कि सर। अहिले चाहिँ यसैलाई यहाँभन्दा माथि पनि यहाँबाट इन्सर्ट गरेर पनि गर्न सकिन्छ। हजुर सर। ल हुन्छ सर। अब यसो पनि गर्न सकिन्छ सर, यो कुरोलाई यताबाट बोकेर पनि लगाउन सकिन्छ। तपाईँले भन्न खोज्नुभएको यो कुरो छ नि। अब यसलाई एकाडेमिक क्वालिफिकेसन छ, एकाडेमिक क्वालिफिकेसनको यता पछाडिपट्टि यो टेबलको साइज घटाएर तपाईँले भने जस्तो यहाँ मेरो स्पेस नभएर सरेन, नभए यसरी बोकेर यता पछाडि पनि राख्न सकिन्छ सर। यो सिधै माथि बसेन के सर, मैले बनाउँदा त्यो भएर। त्यो हुन्छ सर, हुन्छ। यहाँनिर अब अलिकति स्पेस भएर हो कि सर। हजुर। अलिकति स्पेस नभएर भएन सर, तपाईँलाई म यो गरेर देखाइदिन्छु ल सर। हस् सर, मेरो समस्या त समाधान गरिदिनु होला भन्ने आशा राखेको छु सर। हुन्छ सर, हुन्छ हुन्छ, तपाईँको समस्या समाधान म गरिदिइहाल्छु सर। ल मैले अहिले मैले मुनि नै राखेर गरेँ सर। ल अर्को हाम्रो के छ भन्दाखेरि त्यस पछाडि अब हाम्रो एसएन राख्थ्यौँ, 3 राख्थ्यौँ र ब्याचलर राख्थ्यौँ। ब्याचलर अथवा हाम्रो कुन लेभल हो त, त्यो लेखेको लेभललाई चाहिँ
हाम्रो कुन डिभिजन आछ त्यही खालको डिभिजनलाई राखौं र अब हामी के गरौं भन्दाखेरि तल्लो लाइनमा जाउँ। अब हाम्रो एकाडेमिक क्वालिफिकेसन पनि सक्यौं हामीले र अब हाम्रो चाहिँ भनेको अब फेरि बुलेटको पालो आएको छ है। अब वर्किङ एक्सपिरियन्स भनेर छ। यसलाई हामीले बोल्डमै राखिरहेका छौं। अब यसलाई चाहिँ हामी के गर्न सकिन्छ नेक्स्ट लाइनमा झरौं र यहाँनेर देख्न हुन्छ, यहाँनेर तपाईहरुले देख्न सक्नुहुनेछ यहाँनेर थुप्रैवटा बुलेटहरु छ। हामी कुन खालको बुलेट दिने त? हेर्नुस् है, राइट वाला दिने हो कि अथवा यो बाहेक हाम्रो नम्बर सिस्टम वाला दिने हो कि यहाँ नम्बर 1 2 3 गरेर दिने हो कि हामी कुन तरिकाले दिन्छौं त? अब नम्बरिङ बुलेट दिने कि अर्को कुन तरिकाले दिने हो? यहाँ अझै थुप्रै छ, अझै A1 को B त्यसरी अब हेडिङ सब हेडिङबाट दिने हो कि कसरी दिने भन्दाखेरि हामी यहाँ जाउँ, अहिले नर्मलबाटै जाउँ, एउटा बुलेट राखौँ ल, राइट वाला बुलेट राखौँ। अब वर्किङ एक्सपिरियन्स भन्दा के छ भन्दाखेरि अब कति इयर केमा एक्सपिरियन्स छ त? अब हाम्रो अब आफ्नो एक्सपिरियन्स लेखौँ। अब प्रायः जसो हामी टिचरै भएको कारणले गर्दाखेरि टिचिङ एक्सपिरियन्स राख्थे मैले। ल टिचिङ एक्सपिरियन्स राख्थे। अब अरु जस्तो यहाँ भन्दा हामीलाई के छ भन्दाखेरि तल्लो लाइनमा अब टिचिङ एक्सपिरियन्स लेख्यौं अनि हामीले इन्टर की थिच्यौं भने तल्लो उसमा जान्छ। फर्स्ट कसरी लेख्ने एकचोटी वान्स भनेर भन्नुभएको छ। एकछिन पर्खिन ल, जस्तो एकचोटी त उहाँले तपाईले सोधेको क्वेशनको फेरि मैले आन्सर दिएँ। यहाँ हेर्नु है, तपाईलाई फर्स्ट कसरी लेख्नु पर्यो भनेर तपाईले फर्स्ट कहाँनेरि लेख्ने हो त? तपाईले 1 लेख्नु, यहाँ तपाईलाई कहाँनेरि लेख्न मन लागेको छ तपाईले त्यो मेरो अहिले यहाँ हेर्नुस् है, मेरो कर्सर अहिले यहाँनेरि छ। अब यहाँको कर्सर चाहिँ मैले के गर्न सक्छु भन्दाखेरि माथिल्लोपट्टि लग्न सक्छु। मलाई कहाँनेरि चाहिँ लेख्न मन लागेको छ त भन्दाखेरि अब मलाई यहाँनेरि लेख्न मन लागेको छ। अब म के गर्छु 1 लेख्छु र यहाँ हेर्नुस् है, होम पेजमा यहाँ के छ भन्दाखेरि बोल्ड, इटालिक, अन्डरलाइन र सबस्क्रिप्ट र सुपर स्क्रिप्ट भन्ने छ। हो त्यो सुपर स्क्रिप्टमा म के गर्छु क्लिक गर्छु। हो क्लिक गरिसके पछाडि सुपर स्क्रिप्टमा क्लिक गरिसके पछाडि अब मेरो यहाँनिर के भयो भन्दाखेरि यसमा साइन लागिसके पछाडि अथवा यसमा ड्यास लाग्यो। अब यसलाई के गर्न सक्छु भन्दा एसटी राखे पछाडि के भयो भन्दाखेरि मेरो फर्स्ट सेलेक्ट भयो। अब यसलाई फेरि सेलेक्ट भइरहेको छ, यसलाई हटाइदिएँ मैले र यहाँ के गर्छु म अर्को उसमा जान्छु। अब हाम्रो टिचिङ एक्सपिरियन्स के छ त? अब 6 भने लेखौँ। अब मलाई यो लाइन चाहिएन, अब मैले इन्टर गर्दाखेरि बुलेट त आयो। अहिले म के गर्छु भन्दा ब्याक स्पेस किले, यहाँ हेर्नुहोस् है, ब्याक स्पेस किले मैले यसलाई हटाएँ। अब फेरि सिलेक्ट गर्दा आउँछ। यहाँ हेर्नु है, ब्याक स्पेस किले तपाईले दाबे पछाडि यो आउँछ। फेरि एकचोटि यहाँ इन्टर की दिएर चाहिँ यसलाई उ गरिदिने। अब वर्किङ एक्सपिरियन्स पछाडि अब हाम्रो अर्को के छ भन्दाखेरि हामीले अरु हाम्रो कुन फिल्डसँग नलेज छ त? हाम्रो फिल्डमा भएको नलेजहरु चाहिँ के छ त भन्दाखेरि अब कम्प्युटर नलेज, अब कम्प्युटर नलेजलाई फेरि सिलेक्ट गर्छु, म यसलाई बोल्ड गरिदिन्छु, यसलाई अन्डरलाइन गरिदिन्छु र म तल्लो लाइनमा जान्छु। तल्लो लाइनमा अब मेरो चाहिँ के भयो भन्दाखेरि मेरो उ त ठुलो भएर यसलाई पनि म तल्लै लाइनमा झार्दिएँ। ल त्यसरी सजिलो हुन्छ। सर म्यामहरु बुझ्नु भएको छैन भने च्याट बक्समा हाम्रो कोर्स सर म्यामहरुलाई च्याट गर्न सक्नुहुन्छ, त्यहाँ मेसेज राख्न सक्नुहुन्छ। अब त्यस पछाडि अब फेरि मलाई बुलेट ल्याउन मन लाग्यो। अब कम्प्युटर नलेज, अब ट्रेनिङ एक्सपिरियन्सहरु मसँग त हुन्छ। अब के गर्छु भन्दाखेरि म यसलाई इन्सर्टमा जान्छु
सरी इन्सर्ट लाइन यहाँनिर जान्छु र फेरि अघि के जस्तो बुलेट अहिले मैले राइट वाला बुलेट ल्याएको थिएँ भने म यसलाई के गर्छु डट वाला बुलेट ल्याउँछु डट वाला बुलेट ल्याएपछि मसँग कम्प्युटर नलेज के छ त अब बेसिक कम्प्युटर नलेज बेसिक कम्प्युटर नलेज अब अर्को मसँग कुनै नलेज छ भने त्यो नलेज लेख्न सके अब आईसीटी जस्तै कम्प्युटरको नलेज अब अरु बेसिक कम्प्युटरदेखि लिएर अब अपरेटर ग्राफिक्सहरुसँग तपाईहरुसँग कुन के को नलेज छ त्यो लेख्न सक्नुहुन्छ अब फेरि मलाई यो हटाइदिन मन लाग्यो अब तपाईको यहाँनिर यसलाई यता सार्दिदा भइहाल्छ है हामीले धेरै गर्ने पर्दैन अब त्यसपछि अब बेसिक कम्प्युटर नलेज पछाडी अब हामीले ट्रेनिङ एक्सपिरियन्स ट्रेनिङ एक्सपिरियन्सलाई पनि मैले के गरे भन्दाखेरि यसलाई सिलेक्ट गरे बोल्ड गर्दै अन्डरलाइन गर्दै यसलाई म के गरिदिन्छु नेक्स्ट लाइनमा झार्दिन्छु र अब फेरि ट्रेनिङ एक्सपिरियन्सलाई म के गर्छु भन्दाखेरि अर्को अब मसँग भएको एक्सपिरियन्सहरु कुन एक्सपिरियन्सहरु छ त त्यो भएको एक्सपिरियन्सलाई चाहिँ म के गर्छु भन्दाखेरि यहाँले राइट बुलेट दिने हो कि म अर्को बुलेट दिन ल म यो खालको बुलेट ल्याएँ अब यो खालको मसँग ट्रेनिङ एक्सपिरियन्सहरु चाहिँ के छ त अब आईसीटी ट्रेनिङ कति महिने हो हामीले 1 वीक वाला पनि लियौं भने त्यो पनि राख्न सकिन्छ मैले ला थोरै स्क्रोल डाउन गरे ल ट्रेनिङ एक्सपिरियन्स पछाडी हामीले यो पनि राख्यौं अब फेरि ट्रेनिङ अब होस्टै हामीलाई कुन चाहिन्छ नि त हामीलाई चाहिने कुराहरु चाहिँ कुन हुन् त अब यो भन्दा पछाडी ट्रेनिङ एक्सपिरियन्स हामीसँग अरु पनि केही छन् भने हामीले त्यो राख्न सकिन्छ अब अन्तिममा चाहिँ अब जस्तै मैले के लेखिने विचार गरे भने अन्तिममा यसको फन्ट साइज पनि घटाइदिए थोरै र यसलाई मैले के लेखे भन्दाखेरि आई हियरली डिक्लेयर समथिङ केही लेखेर मैले यसलाई के गरे भन्दाखेरि अन्तिममा के गर्दिन्छु भन्दाखेरि यता अन्तिममा यसलाई मैले लगेर अब यो अन्तिममा लग्नको लागि मैले यो युज पनि गर्न सके हुन्छु अब मैले जुनै पनि युज अब यहाँ हेर्नु त कुन चाहिँ युज गर्ने त मैले लेफ्ट तिर युज गर्ने कि राइट तिर युज गर्ने कि एलाइन चाहिँ म कुन एलाइन युज गर्छु त सेन्टर एलाइन युज गर्छु कि सेन्टरमा युज गर्छु कि लेफ्टबाट युज गर्ला मैले लेफ्टमा युज गरे र कन्ट्रोल बी गरेर यसलाई मैले बोल्ड गर्दिए अब मैले अन्तिममा के लेख्थे मेरो नाम लेख्थे ल यसलाई इन्टर गरेपछि फेरि तल्लो लाइनमा आफै अटोमेटिकली झर्छ किन तल्लो लाइनमा झर्यो भन्दाखेरि मैले यहाँनिर सिलेक्ट गरे भने यो यतापट्टि छेउमा आउँछ मैले यहाँनिर सिलेक्ट गरे भने यो बिचमा जान्छ र मैले यसमा लेफ्टपट्टि राइटपट्टि सिलेक्ट गरे भने राइटबाट लेखिदिए आउँछ सबै अगाडि हामीले के गर्नु लेफ्टमा सिलेक्ट गर्नु लेफ्टबाट राइटमा लेख्दै गर्नु तर अहिले अन्तिममा मैले के गरे भन्दाखेरि राइटपट्टि लेखेँ र राइटपट्टिबाट के हुन्छ अब लेफ्टपट्टि आउँछ र यसलाई मैले यतापट्टि राखेँ सर फन्ट साइज यस्तै राख्नु हो कि यसो गर्नु न सर फन्ट साइज चाहिँ हामीले अब म तपाईहरुलाई थोरै भन्छु ल अब मैले त यो 2-3 वटा पेज भयो नि त सर अब मेरो यहाँ के छ भन्दाखेरि मेरो यो पनि चेन्ज भएको छैन म सबैलाई के गर्छु भन्दाखेरि यो सबैलाई सिलेक्ट गर्छु कन्ट्रोल ए गरे मैले यहाँ हेर्नुस् के अब अलिकति तपाईले यो फर्मेटिङको कुरा अहिले त मेरो उसमा गइरहेछ धेरैवटा स्पेसहरु खाएछ अब मैले के गर्छु कन्ट्रोल ए गरे यहाँ हेर्नुस् है मेरो सबै सिलेक्ट भइरहेछ कन्ट्रोल ए को काम चाहिँ के भयो भन्दाखेरि अब जस्तै यो फन्ट कतिमा छ भन्दाखेरि यो 36 मा छ यो फन्ट भनेको 28 मा छ अब मैले के गर्छु भन्दाखेरि कन्ट्रोल
ए गर्छु, सबै सिलेक्ट भयो र यहाँ म फन्टमा के लाग्छु भन्दाखेरि टाइम्स न्यू रोमन। ल मैले यो टाइम्स न्यू रोमन अलिक राम्रो देखिन्छ। अब यहाँनिर ए प्लस र ए माइनस भन्ने ए र ए अरु दुईटा ए छ। अब हामीले त फन्ट साइज घटाउनु छ, सबैको एउटै पेजमा राख्नु छ। अब यसलाई मैले घटाइदिए फन्ट साइज। ल अथवा मैले यसलाई के राखेँ 18 फन्टमा राखेँ यो सिबी लाई। यहाँ हाम्रो अलिकति मिलेन छ यहाँ ट्याबको कुरो। ल यसलाई मैले मिलाइदिएँ। ल यसलाई मैले 18 मा राख्यौं र यो टाइम्स न्यू रोमन चाहिँ यसलाई भनेको हामीले 16 मा राखौं। अब 16 मा राख्दा पनि भयो 14 मा राख्दा पनि भयो। र मैले यिनीहरु भनेको चाहिँ यिनीहरुलाई मैले 12 मा राखेँ। यो 16 मा रहेछ। अब यसलाई मैले के गरे भन्दाखेरि यसलाई यसरी सिलेक्ट गरे, सबै फन्टलाई सिलेक्ट गरे र यसलाई म के गर्छु भन्दाखेरि यसलाई म 14 मा राख्दिन्छु। ल 14 मा राख्थे। यति मैले सिलेक्ट गरे जति के भयो 14 मा भयो। अब त्यसपछि अब यो हामीले यो पर्सनल इन्फर्मेसन कुन फन्टमा राखेका छौं 16 मा राखेका छौं र यो कतिमा छ फ्यामिली इन्फर्मेसन 14 मा छ। फेरि म यसलाई सिलेक्ट गर्छु र 14 चाहिँ यीबाट ए इन्क्रिमेन्टमा राखिदिन्छु र 16 बनाइदिन्छु। ल त्यसपछि अब यो 12 मा चाहिँ यसलाई 14 मा राख्थे मैले। ल 14 मा भयो। यो कन्ट्रोल मैले 16 मा राखिदिए। यीबाट 2 बढ्दै गयो 14 16। अब यसलाई मैले 12 मा छ। यसलाई मैले 14 मा राख्थे र मेरो अझै अर्को पेजमा जाइदिन्छ। अब यो झरेको कुरालाई म के गर्छु भन्दाखेरि अब यिनीहरु फन्ट हेर्दा अब हेडिङ चाहिँ हामीले 16 मा राख्ने भयो। 16 14 16 र 14 मा राख्दा भइहाल्छ। अथवा 12 मा राख्दा पनि सारै सानो देखिन्छ। त्यो हामीले उपयुक्त फन्ट साइज कुन हुन्छ त्यसरी। अब कन्ट्रोल ए गरे मैले। अब यहाँनेरि हेर्नुस् है मेरो साइज के छ भन्दाखेरि लाइन प्याराग्राफ। अब मैले 1 मा राख्छु हेर्नुस् है। यहाँ फेरि एकचोटी हेर्नुस् कन्ट्रोल ए गरे, सबैलाई सिलेक्ट गरे। अब यहाँनेरि चाहिँ हाम्रो कुनै हामीले इन्टर की दाबेका छौं, कुनै फन्ट साइज यहाँनेरि स्पेस हाम्रो कति छ कन्ट्रोल ए गर्छौं र हाम्रो स्पेसिङ चाहिँ हाम्रो कतिमा छ भन्दाखेरि अब यहाँनेरि थुप्रै 1 मा राख्ने कि 1.15 मा राख्ने। ल 1 मा राख्थे मैले। ल यतिमा राखेपछि हाम्रो अझै तल्लो लाइनमा छ। अब यसलाई अझै हामीले के गर्न सकिन्छ भन्दाखेरि अझै कन्ट्रोल ए गरौँ र फेरि यही जाउँ। यही गरिसकेपछि हामी के गर्छौं भन्दाखेरि रिमुभ स्पेस आफ्टर प्याराग्राफ। यहाँ हेर्नुस् है। अब तपाईले यहाँ बुझिहाल्नुभयो। यहाँ हेर्नुस् है। अब हाम्रो स्पेस त अनावश्यक स्पेस खाइरहेछ यसले। हामीलाई चाहिने भन्दा बढी स्पेस खाइरहेछ। त्यो हुँदा के हुन्छ भन्दाखेरि हाम्रो पेज बढी खान्छ। जस्तै अहिले हामीलाई के भएको छ भन्दा अनावश्यक स्पेस खाइरहेछ। यहाँ त हाम्रो दुईटा हाम्रो एउटा पेजमा सकिने काम हाम्रो दुईटा पेजमा अटिरहेछ। त्यो भएको कारणले गर्दाखेरि हामी के गर्छौं यसलाई फेरि सिलेक्ट गर्छौं कन्ट्रोल ए। कन्ट्रोल ए गरेर सिलेक्ट गरिसकेपछि फेरि यही जान्छौं र के गर्छौं लाइन स्पेसिङ अप्सनमा अरु पनि छन्। अब त्यो अप्सनमा अहिले नछिरौं। यहाँ एलाइनमेन्ट कति हो यो सबै कुरोहरु पछाडी गरौँला। फर्स्ट अफ अल चाहिँ हामीले यहाँ नर्मल कुरोमा चाहिँ बुझाउँ है। अब यहाँ जाउँ र यहाँ गएपछि रिमुभ स्पेस आफ्टर प्याराग्राफ। हेर्नुस् है। अब हामीसँग भएको स्पेसको के भयो प्याराग्राफहरु के भयो सबै अटो र यसलाई पनि अटाउन सकिन्छ। अलिकति फन्ट साइज उयो गरेर यसलाई मैले अहिले हटाइदिएँ। ल यहाँबाट हामीले के भयो भन्दाखेरि हाम्रो यो अहिले गरेको कुराहरुमा चाहिँ के भयो भन्दाखेरि फन्ट साइजहरु सबै मिल्यो। हाम्रो 3-4 पेजमा भएको कुराहरुलाई चाहिँ हामीले मिलाउन सक्छौं। फेरि यहाँ हेर्नुस् है। फेरि तपाईलाई मैले त्यो स्पेस हटाउने र बढाउने कुरो फेरि सिकाएँ। कन्ट्रोल ए गर्नुहोस्, सबैलाई सिलेक्ट गर्नुहोस्। सबैलाई सिलेक्ट गरिसकेपछि यहाँ जाउँ र लाइन स्पेसिङ यहाँनेरि एड स्पेस आफ्टर प्याराग्राफ।
स्पेस चाहिँ हाम्रो यहाँ थुप्रै रह्यो। अब फेरि यसलाई कन्ट्रोल ए गरेर सिलेक्ट गरौँ। त्यो सिलेक्ट गरेको कुराहरूलाई चाहिँ अब फेरि के गरौँ, रिमुभ गरौँ। ल रिमुभ गरिसके पछाडि चाहिँ हामीसँग भएका अनावश्यक स्पेसहरूलाई चाहिँ हामीले रिमुभ गर्न सक्छौँ। सर रेजेन्ट गरिराख्नु भएको थियो सर म्यामहरूले। हजुर सर यहाँ गरिराख्नु भएको छ 5 जनाले। म उहाँलाई दिन्छु है। ल इनु म्यामले अघिबाट ह्यान्ड रेज गरिराख्नु भएको छ। इनु म्याम हजुरलाई अनम्युट गरिदिएको छु, हजुरले आफ्नो प्रश्न राख्न सक्नुहुन्छ। सर नमस्कार है। म्याम नमस्कार। यो सँगै गर्न लागिरहेको थिएँ तर एकदम सरले छिटो गर्नुभयो, त्यो भएर यो कोलम लिएर आउँदाखेरि नि मेरो मिलेन, त्यहाँसम्म मिलाएर लगिरहेको थिएँ। कोलम ल्याउँदाखेरि चाहिँ त्यहाँ बिग्रियो। अनि तपाईले भन्नुभएको यहाँनेरि पुगेर तपाईको कोलम तपाईले यहाँबाट यतिसम्म स्पेस गर्नुभयो, तपाईलाई त्यहाँ भन्दा तल्लो कोलम चाहियो हैन त म्याडम? त्यहाँ चाहिँ भ्याउँदै भ्याएन, त्यो टेबल चाहिँ कताबाट कसरी गर्नु न म्याम। यहाँ हेर्नु त, तपाईले मेरो कर्सर देखिराख्नु भएको छ? देखाएको छु। हो, तपाईले मेरो कर्सर देख्नु भएको छ भने यहाँ हेर्नु चाहिँ, यो मैले गुड भन्दा पछाडि यहाँ यो टेबलको यो ल्याङ्ग्वेज डिटेलको टेबलको सबैभन्दा अन्तिममा क्लिक गरे मैले। हेर्नुस् है, ल्याङ्ग्वेज डिटेलको सबैभन्दा अन्तिममा क्लिक गरे। ल अन्तिममा मैले क्लिक गरिसके पछाडि मेरो कर्सर अन्तिममा गयो र मैले एकचोटि इन्टर थिचेँ। इन्टर थिचे पछाडि अर्को टेबल आयो म्याडम। अनि त्यो तल्लो छुट्टै टेबल ल्याउने बेलामा फेरि अलि यहाँ तपाईले फेरि के गर्नु पर्यो, यहाँ यो टेबलको काम सकियो, तपाईले यहाँ तलतिर गएर क्लिक गर्न सक्नुहुन्छ, तपाईको आइ। अब फेरि तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि, अब तपाईले एउटा कुनै सर्टेन हेडिङ दिनु। म तल्लो पेजमा गएँ, तपाईले कुनै एउटा सर्टेन हेडिङ दिनु। अब ल एसटीएफटी भन्ने तपाईले एउटा हेडिङ दिनुभयो। हजुर। अब यो हेडिङ चाहिँ तपाईलाई यहाँ टेबल हाल्न मन लाग्यो, यहाँ टेबल हाल्नु पर्यो। तपाईले यहाँनेरि के गर्न सक्नुहुन्छ भन्दाखेरि, ल यहाँनेरि तपाईले टेबल हाल्नु, यहाँनेरि हाल्नु। एकजना सरले पनि क्वेसन सोध्नु भएको थियो, यहाँबाट म सरलाई पनि त्यही बुझाइदिइहालेँ। तल झार्नु सर, दुईटा इन्टर की थिचेर, अनि त्यस पछाडि हामीले जस्तो तपाईले यहाँबाट इन्टर थिच्नु, इन्टर थिचिसके पछाडि यसमा सिलेक्ट गर्नु। ल उहाँ सरले भन्नुभएको ट्याक्कै यसरी भन्नुभएको छ, तपाईलाई कहाँनिर चाहिन्छ त यो टेबल? यहाँ हेर्नु, तपाईलाई कतापट्टि चाहिन्छ, यतापट्टि चाहिन्छ कि यतापट्टि चाहिन्छ कि? सरले एकाडेमिक क्वालिफिकेसन पछाडि भन्नुभएको थियो, ट्याक्कै तपाईँलाई एकाडेमिक क्वालिफिकेसनको कहाँनिर चाहिन्छ त? जस्तो मैले यहाँ तल भएको उसलाई मैले यतापट्टि ल्याएँ। सकभर मैले राख्दा चाहिँ अलिकति फर्मेटिङ मिलाउनुको लागि यहाँनिर एउटा हेडिङ दिएर त्यहाँभन्दा मुनि राखेँ, यसलाई हेडिङलाई बोल्ड गरेर। अब तपाईँलाई यिनीहरू चाहियो भने तपाईँले यसलाई जस्तो तपाईँले के गर्न सक्नुहुन्छ भने, मैले एकछिन यसलाई फेरि रिमुभ गरिदिएँ। ल तपाईले यहाँबाट के गर्न सक्नुहुन्छ, तपाईले यहाँ एउटा कुनै हेडिङ दिनुभयो, त्यो दिएको हेडिङलाई चाहिँ तपाईले फेरि इन्सर्टमा जान सक्नुहुन्छ र इन्सर्टमा गइसकेपछि टेबल भन्ने अप्सन आउँछ र तपाईले टेबलमा गर्नुहोस्। र दुईटा, ल मैले दुईटा मात्रै राख्थेँ तपाईँलाई। दुईटा राखे पछाडि तपाईँको के हुन्छ भन्दाखेरि, यसलाई तपाईँले यहाँबाट बोक्दाखेरि नआउन सक्छ, तर डाइरेक्टली आयो। अथवा तपाईँलाई डाइरेक्टली आएन भने चाहिँ इन्टर की थिचेर चाहिँ त्यहाँबाट पनि ल्याउन सक्नुहुन्छ। सर अनि एउटा अर्को कुरा सोध्छु म, मेरो चाहिँ यो वर्डमा एसएम वर्ड थिचेपछि अफिस खोल्दाखेरि जहिले पनि लाइनमा आउँछ सर। हजुरको चाहिँ यो सादा पेपर जस्तो निक्लियो, मेरो चाहिँ लाइन कपी जस्तो। यहाँनेरि फर्मेटिङ मिलाउनु पर्छ म्याडम, त्यसको यहाँनेरि मेरो तपाईले 7 कि कुन युज गरिराख्नु भएको छ, यहाँनेरि गएर चाहिँ अप्सन भन्ने हुन्छ। यहाँ अप्सनमा चाहिँ यहाँनेरि थुप्रै हुन्छ म्याडम, ल्याङ्ग्वेज प्रुफिङहरू एकचोटि त्यहाँनेरि हेर्नुहोस् न म्याडम, एडभान्स अप्सनहरू त्यहाँनेरि हुन्छ। अनि यहाँनेरि स्मार्ट प्याराग्राफ सेलेक्सन यहाँनेरि कहाँनेरि हुन्छ, त्यो लाइन भन्ने के समथिङ त्यो तपाईँको लाइन आएको हुन्छ, त्यसलाई हटाउन मिल्छ म्याडम। हस् सर धन्यवाद। यहाँनेरि यसो गर्नु ल, तपाईँकोमा त्यहाँ 7 चलाउनु भएको छ है, के चलाउनु भएको छ, फाइलमा जानुहोस्। अनि त्यहाँनेरि 16 चलाइरहेको छ, त्यहाँ भ्यू अथवा केही अप्सन भन्ने हुन्छ, त्यहाँनेरि अप्सनमा गइसके पछाडि तपाईँको यहाँनेरि हुन्छ म्याडम। अब अफिस यहाँ हेर्नु त म्याडम, मेरोमा ट्याक्कै जेनरल भित्रै आयो क्या, अफिस लाइन थेम भन्दाखेरि व्हाइटमा आयो अथवा कस्तो लाइट ग्रे, अब त्यो कुन खालको चाहिने हो यहाँनेरि, यहाँ त मेरो त्यही भएर व्हाइटमा आयो। हस् धन्यवाद, अब बुझेँ, बल्ल बुझेँ। हस् धन्यवाद। हस् धन्यवाद इनु म्याम। मातृका सरले पनि, मातृका आचार्य सरले पनि हात उठाइराख्नु भएको छ। मातृका आचार्य सरलाई मैले अनम्युट गरिदिएको छु। राजीव सर। हजुर सर भन्नु त। त्यो लाइनको एकचोटि फेरि भनिदिनु त सर, म यहाँ मेरोमा यो टेबलको सर। हजुर
यो टेबललाई फेरि सर मैले अर्को होइन ओडको के म्यामको अघि समस्या थियो नि लाइनमा सर यहाँनिर फाइलमा गएर अप्सनमा तपाईँ कुन अप्सन कुन विन्डो चलाउँछ अप्सनमा गइसकेपछि सर यहाँनिर अब जेनेरलमै अब मेरो चाहिँ यिनीहरू छ जेनेरलमै छ थीम होइन सर हजुर अब त्यहाँनिर अब तपाईँको यो प्रुफिङतिर छ कि डिस्प्लेमा पनि हुन सक्छ होइन सर यहाँ डिस्प्लेमा पनि स्पेस छ प्याराग्राफ मार्कहरू जस्तो प्याराग्राफ मार्कमा यो हेर्नु त सर यो बी लेख्नेमा हामीले यहाँनिर क्लिक गऱ्यौँ भने हाम्रो ब भन्ने आउँछ अब स्लो हाइलाइटर मार्कर यहाँनिर अप्सन छ सर यहाँका अप्सनहरू एकचोटि हेर्नु न सर तपाईँले ल एक्ज्याक्ट कहाँनिर छ भन्ने कुरो चाहिँ मैले हेर्नै पर्छ हुन्छ थ्याङ्क यू सर अगाडि बढाउनु अर्को सरले के सोध्दै मैले क्वेशन सोध्दै थिएँ सर हजुर मातृका सर हजुरले आफ्नो प्रश्न राख्न सक्नुहुन्छ यो तलतिर चाहिँ हामीले चाहिँ यो चाहिँ टेबल ल्याउँदाखेरि इन्टर थिच्ने सर यो राइट र लेफ्टमा चाहिँ रोहरू हाल्दाखेरि के गर्नु सर ए तलतिर त ल्याइयो सर जस्तो हामीले के गर्न सकिन्छ भन्दाखेरि यो टेबल यहाँ छ सर अब यहाँनिर गइसके पछाडि तपाईँले के गर्न सक्नुहुन्छ यहाँ जाने अनि इन्सर्ट भन्नेमा जाने सर इन्सर्ट भन्ने हुन्छ अनि तपाईँलाई इन्सर्ट चाहिँ कतापट्टि हो त ल मैले राइट कोलम टु द राइट थप्थेँ राइटपट्टि कोलम थप्थ्यो तपाईँलाई कतापट्टि कोलम थपियो त यहाँ हेर्नुहोस् है इन्सर्टमा गर्नुहोस् तपाईँलाई लेफ्टपट्टि चाहिने कि राइटपट्टि चाहिन्छ तपाईँलाई देब्रे हातपट्टि चाहिने कि दाहिने हातपट्टि चाहिन्छ यहाँ हेर्नु तपाईँले राइटपट्टि हाल्न सक्नुभयो अझै अर्को अप्सन के छ भन्दा इन्सर्टमा जाने अब मैले राइटपट्टि थप्थेँ यतापट्टि थप्यो कोलम अब त्यसै गरी मलाई डाउन थप्न मन लाग्यो रो एबभ थप्थेँ मैले अब मास्तिरपट्टि थप्यो अब मैले अर्को रो चाहिँ के कतापट्टि थप्थेँ भन्दाखेरि रो चाहिँ कता बिलोमा तलतिर थप्यो र अर्को चाहिँ भन्दाखेरि अब इन्सर्टमा गएँ इन्सर्टमा गइसकेपछि इन्टायर सेल भन्यो भने कम्प्लिटली कतापट्टि सेल चाहिँ कता थप्ने लेफ्ट गयो कि इन्टायर रो एन्ड कोलम हो कि कतापट्टि थप्छु त यहाँनिर अप्सन सेल डाउन भन्दाखेरि तलतिरपट्टि थप्यो अघि चाहिँ मैले त्यो प्रायः चाहिँ हेडिङ कतिवटा छ भन्ने कुरा इन्सर्टमा यहाँबाट देखिहालिन्थ्यो अनि तपाईँलाई सजिलो होस् भनेर मलाई कतिवटा चाहिँ छ भन्दाखेरि 3टा 4वटा कतिवटा छ अनि योभन्दा मुनि चाहिँ कतिवटा जाने भन्दाखेरि त्यो त अब थाहा हुँदैन भनेर मैले त्यसरी सेयर गरेर इन्टर गरेर सजिलो तरिकाले सिकाएको छ अनि त्यो नेपालीबाट चाहिँ टाइपिङ गर्न सर तर कुनै शब्दहरू लेखिसकेपछि अन्डरलाइन जस्तो सानो आउँछ क्या त्यो यो चाहिँ भनेको ग्रामेटिकल इरर र जस्तो यो कस्तो हुन्छ भने नि सर यो ग्रामेटिकल इरर र अर्को भनेको स्पेलिङ इरर हुन्छ अब ग्रामेटिकल इरर भनेको चाहिँ जस्तो हामीले येल्लो लाइनमा अथवा यसरी आएको हुन्छ यहाँनिर चाहिँ ग्रिनमा चाहिँ आएको हुन्छ यसमा चाहिँ येल्लो आएको जस्तो यहाँनिर हाम्रो इग्नोर ए गर्दै पछाडि आउँछ जस्तो हाम्रो यो सुन्दर हरैचा भन्ने हुन्छ यो सुन्दर हरैचा त यो डिक्सनेरीमा भेटिँदैन नि त सर अनि त्यो नभेटिसके पछाडि यसलाई सिलेक्ट गर्ने र अब तपाईँलाई त्यो हटाउनु मलाई इग्नोर वान्स गरिदिनु न सर इग्नोर अथवा इग्नोर वान्स त्यो गर्दा पनि भयो अब त प्राय डिक्सनेरीमा नभेटिएको वर्ड्सहरू चाहिँ रातो लाग्दिन्छ जस्तो उसले चाहिँ अब मेरो यहाँ सापकोटाको स्पेलिङ के भएको छ भन्दाखेरि सापकोटाको स्पेलिङ यहाँनिर उसको डिक्सनेरीमा छैन त्यो नभइसके पछाडि उसले जस्तो यहाँनिर सजेसन दिन्छ उसँग भएको स्पेलिङहरू अनि यहाँबाट चाहिँ तपाईँले इग्नोर अल गर्दैन पनि सक्नुभयो अथवा एड टु डिक्सनेरी पनि गरिदिन सक्नुभयो जस्तो यो मेरो स्पेलिङ मिस्टेक भयो म्यारिटलको स्पेलिङ अब यहाँनिर म्यारिटल यसरी अब यहाँनिर अन्डरलाइन म्यारिटल यो चाहिँ के भन्नु एम क्यापिटल सर बुझ्नुभयो हजुर सर अब त्यो नेपालीतिर जाँदाखेरि फेरि बुझिएला सर थप होइन नेपालीमा पनि त सर नेपालीमा पनि त यो डिक्सनेरीमा एड भएको हुँदैन नि त सर त्यो प्रिन्ट गर्दाखेरि तपाईँको रातो आउँदैन सर त्यसले केही फरक पार्दैन ए अनि त्यो सर काटिन्छ कि कुनै बेला अक्षरहरू नि त्यो पनि हो सर यहाँ प्रुफिङमा जानुपर्छ सर यहाँ फाइलमै गएर यहाँनिर तपाईँको अप्सन हुन्छ तपाईँको सर्टकट आउँछ सर यहाँनिर प्रुफिङमा गए पछाडि अब तपाईँको यहाँनिर यहाँनिर यहाँ कहाँनिर हुन्छ सर त्यसलाई चेन्ज गर्नु अटो करेक्ट अप्सन यहाँ हेर्नु सर अटो करेक्ट अप्सन हुन्छ अटो करेक्ट अप्सनमा गइसके पछाडि चाहिँ अब तपाईँको के भन्छ क्यापिटलाइज इनिसियलमा क्यापिटलाइज फर्स्ट लेटर गर्ने हो कि तपाईँको कुन गर्ने हो त ए थ्याङ्क यू सर त्यो प्रुफिङमा गइसके एकचोटि सर प्रुफिङमा जानु कि तपाईँहरूको त्यो सर्टकट आउने अप्सनहरू हुन्छ नि सर त्यो सर्टकट आउने अप्सनहरू चाहिँ तपाईँले तपाईँहरूको त्यहाँ भ्यूमा पनि हुनसक्छ र तपाईँहरूको प्रुफिङमा पनि जान सक्नुहुन्छ यहाँनिर जाने अप्सनमा जाने अप्सनमा गइसकेपछि तपाईँहरूको यहाँनिर जेनेरलमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूको डिस्प्लेमा केही प्रब्लम आएको छ भने तपाईँहरूको जस्तो लेख्दै हुन्छ लेख्दा अथवा के आयो भने तपाईँले डिस्प्लेमा जान सक्नुहुन्छ जस्तो तपाईँले एउटा लेख्नुहुन्छ अर्को आयो भने प्रुफिङमा जाने कस्तो भन्दाखेरि अटो करेक्ट अप्सनमा अरू पनि हुन्छ हो त्यसमा जाने अब सेभमा हेरि तपाईँहरूको
प्रब्लम आयो भने सेभमा कहाँनिर सेभ हुन्छ भन्नेमा हो। त्यसरी यहाँ ल्याङ्ग्वेजमा तपाईँहरूले युज गरेको ल्याङ्ग्वेज कुन ल्याङ्ग्वेज युज गर्नुभएको छ हजुर राजीव सर, अब अर्को एउटा प्रश्न लिउँ है। वामकला सरले यहाँ अघिबाट हात उठाइराख्नु भएको थियो। ल वामकला सर, हजुरले अनम्युट गरेर हजुरले प्रश्न राख्न सक्नुहुन्छ। मैले अनम्युटको अनुमति दिइसकेको छु। वामकला भनेर लेख्नु भएको छ। ए हजुर म्याम, मैले भन्न खोजेको जस्तो ऐतिहासिक सरले भन्नुभएको थियो नि, त्यो क्वालिफिकेसनलाई एउटै रोमा राख्दाखेरि टेबल एउटै रोमा राख्ने भन्ने कुरा गर्नुभयो नि सर। मलाई के लाग्यो भने यो डाटा बनाउँदाखेरि त्यो क्वालिफिकेसन राख्दाखेरि टेबल तलै बनाउनु पर्छ जस्तो लाग्छ कि सर। होइन, त्यो तल बनाउँदा होइन, सरले त्यो बुझ्न खोज्नु भएको टेबल त तलै हुन्छ कि प्रायः जस्तो हामीले त्यो डाटा बनाउँदा त तलै राखिन्छ म्याडम। तर सरलाई चाहिँ हाम्रो फर्मेट हजुर होइन सर, हाम्रो फर्मेट गराउँदाखेरि टेबल बनाउँदाखेरि यता अप्सन लेखेर दाहिनेतिर टेबल बनाउँदाखेरि जति उहाँ F4 मा लिँदाखेरि ल अनि त्यो उसमा लिँदाखेरि पुग्दैन भन्न खोजेको सर एउटा। अनि अर्को कुरा मैले यतिसम्म त मैले राम्रैसँग बुझाएको छु सर। अनि त्यो फर्स्ट सेकेन्ड लेख्दाखेरि कि त्यो आदि र यास्टीको अलिकति बताइदिनु भयो आभारी हुन्थे। एउटा कुरा अनि त्यो टेबलमा के सर त्यो क्वालिफिकेसन टेबलमा अहिलेको जुन विद्यार्थीहरूलाई जबलाई पनि फर्म भर्नको लागि आवश्यक हुने भनेको त्यो हामी डिभिजन लेखिरहेका छौँ नि सर। हजुर। अनि यो बायोडाटा गराउँदाखेरि हामीले टोटल मार्क्स र अपडेट मार्क्स पनि राखिदिनु उपयुक्त होला जस्तो लाग्छ। होइन म्याडम, तपाईँले त यहाँनिर तपाईँले जस्तो तपाईँले यो टेबल यहाँनिर तपाईँले त्यो त थप्न सकिहाल्नुहुन्छ नि। यही फर्मेट तपाईँले बनाउनु पर्छ भन्ने छैन नि त म्याडम। अहिले मैले के सिकाएको भने तपाईँलाई एकाडेमिक क्वालिफिकेसनमा अब तपाईँले अरू कोलम थप्ने कुराहरूमा तपाईँलाई टेबल हाल्न सिकाएको मैले म्याडम होइन। अर्को भनेको विद्यार्थीको बायोडाटा पढाउँदाखेरि हामी यो सबै हाल्दैनौँ नि त म्याडम। जस्तै हामी हाल्दाखेरि त विद्यार्थीको त्यही पर्सनल लगभग हामीले 8-9 सम्म पढाउँदा त पर्सनल इन्फर्मेसनमै लगभग त्यतिमै बायोडाटा लगभग सक्छौँ। अथवा हामीले कुनै एउटा टेबलमा तपाईँले भने जस्तो तपाईँको कुरो पनि ठिकै हो म्याडम। तपाईँले भने जस्तो गरेर एउटा कुनै टेबल राख्छौँ, हामीलाई कतिवटा टेबल चाहियो भन्दाखेरि इन्सर्टमा जाने त्यही अनुसारको टेबल इन्सर्ट गरेर फुल मार्क्स पास मार्क्स राखिदिँदा भयो नि म्याडम। सर मलाई एउटा कुरा त्यो अलि एकपल्ट सर प्लिज त्यो यस्तिर सेकेन्ड हस् म्याडम हस् हस् ल यहाँ हेर्नुहोस् है, म तपाईँलाई भनिदिइहालेँ। मैले यहाँनिर फन्ट साइज इन्क्रिज गरेँ। हजुर सर। ल मैले 1 लेखेँ, यहाँ हेर्नुहोस् है म्याडम। अब यसको मलाई चाहिँ माथिपट्टि के लेख्न भन्छ, ST लेख्न मन लाग्छ। हजुर। अब हेर्नुहोस् है, अब यहाँनिर त तपाईँको यिनीहरू सिलेक्ट भइरहेको छ, यहाँ कहीँ सिलेक्ट भएको छैन। तपाईँको 7 जुन चलाए पनि यहाँ बोल्ड देख्नुभयो, इटालिक देख्नुभयो, अन्डरलाइन देख्नुभयो र अनि तपाईँले यहाँनिर सब स्क्रिप्ट र सुपर स्क्रिप्टवाला देख्नुभयो। हेर्नुहोस् है, एक्सको मुनि तल र एक्सको मुनि माथि देख्नुभयो। अब त्यो हामीलाई फर्स्ट ST लेख्दा त हामीलाई माथि जानुपर्छ नि त। माथि जानको लागि यहाँ क्लिक गर्नुभयो। यहाँ हेर्नुहोस् है, तपाईँको माथि सिलेक्ट भइरहेछ ST। अब तपाईँको त माथि सेलेक्ट भइरहेछ। अब तपाईँले फेरि योभन्दा पछाडि अब माई नेम इज लेख्नु पर्यो भने तपाईँको माथि नै गयो। अब यसलाई हटाउनको लागि चाहिँ तपाईँको यहाँनिर सिलेक्ट भइरहेछ। यो सिलेक्ट गरेकोलाई चाहिँ तपाईँले हटाउनु अनि मात्रै। अब तपाईँलाई फेरि सेकेन्ड लेख्न मन लाग्यो, सेकेन्ड लेख्न मन लाग्यो भने फेरि यहाँ क्लिक गर्ने र एनडी क्लिक गर्ने। अब फेरि तपाईँलाई फेरि थर्ड लेख्न पनि मन लाग्यो अब अर्को लाइनमा भने फेरि यसलाई हटाइदिने र तपाईँले अर्को के गर्न सक्नुहुन्छ, 3 लेख्नुहोस् अनि फेरि अप्पर अप्सनमा जानुहोस् र तपाईँले आरडी लेख्नु, थर्ड लेख्न सक्नुहुन्छ। हजुर, धन्यवाद सर। तपाईँले सिकाएको धेरै सरल र बुझिने भाषामा लाग्यो। थ्याङ्क यू सर। हस्, धन्यवाद म्याडम, धन्यवाद। हस्। राजीव सर। हजुर सर। तपाईँले 2 मिनट स्टप गर्नु ल, म स्क्रिन सेयर गर्छु एउटा कुरा देखाउनलाई। ए हस् सर, हस् सर, हस्, हुन्छ।
धैर्य गर्नु होला, यहाँ खोल्दैछ, अलिक स्लो छ। आदरणीय सम्पूर्ण शिक्षक मित्रहरूलाई म एउटा सूचना देखाउँदैछु। यो हाम्रो राजीव सरको ट्रेनिङ पछाडि हाम्रो राष्ट्रिय प्रशिक्षक श्री इन्द्र कुमार तामाङ सरको यो उहाँको ट्रेनिङ तालिका मैले देखाउन चाहेँ र यहाँ सबैले राम्ररी हेर्नु होला। म एकपटक पढ्न पनि चाहेँ। स्वतन्त्र शिक्षकता कर्मचारी युनियन नेपाल आदरणीय प्रशिक्षक श्री इन्द्र कुमार तामाङज्यूबाट मिति 2078-4-20 देखि 78-4-24 सम्म विद्यालयलाई अति उपयोगी र अति आवश्यक एक्सेल सिट, मेल मर्ज, एक्सेल सिट र मेल मर्ज दुवैबाट मार्कसिट तथा ग्रेड सिट निर्माण र तलबी मार्क फार्म निर्माण सम्बन्धी महत्त्वपूर्ण कक्षाहरू सञ्चालन हुने भएकोले सबैले यसको लाभ लिन हुन हार्दिक निमन्त्रणा गर्दछौँ। त्यसकारण यो सूचनालाई यहाँहरू सबैले मनन गरिदिनु होला र सक्दोभन्दा सक्दो साथीहरूलाई पनि सेयर गर्नु होला। यो चाहिँ हाम्रो विद्यालयको लागि अति आवश्यक सबैलाई चाहिने भएको कारणले गर्दाखेरि हजुरहरूले यो कक्षाहरू नछुटाइदिनको लागि मैले चाहिँ आग्रह गरेँ। धन्यवाद राजु सर, म स्टप